हेलो फ्रेन्ड्स, नमस्ते। आज मैले सीए क्याप 3 तथा सीए मेम्बरसिप इक्जाम दिनुहुने साथीहरूको लागि इन्डस्ट्रियल इन्टरप्राइज एक्ट 2076 को रिभिजन भिडियो लिएर आएको छु र यस भिडियोमा युज भएको पीडीएफ फाइल डाउनलोड गर्नको लागि तल डिस्क्रिप्सन बक्समा दिएको लिंक युज गर्नुहोला र आउनुहोस् लागौं रिभिजनतर्फ। इन्डस्ट्रियल इन्टरप्राइज एक्ट 2076 जुनमा चाहिँ यो समरी भिडियोमा चाहिँ मैले सबै सेक्सनको समरी चाहिँ राखेको छैन। जुन एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ हजुरलाई जुन एक्ट जुन प्रोभिजनहरू इम्पोर्टेन्ट हुन्छ एक्जाम पोइन्ट अफ भ्यूले ती प्रोभिजनहरू मात्रै राखेको छु मैले। र फुल रिभिजनको लागि फुल एक्ट चाहिँ पढ्नु होला। त्यसको लागि चाहिँ म रिकमेन्डेसन गर्छु रिडर्स सबैलाई। त्यसपछि जब हामी ल सुरु गरौँ। फर्स्टमा objectives of this act बाट सुरु गरौँ। What is the objective of this act is to national productivity and job opportunities, increasing the national productivity and job opportunities चाहिँ बढाउन, national productivity बढाउन, utilization of resources अनि encourage import export and to form as a तपाईको होल इन्डस्ट्रीको चाहिँ एउटा चाहिँ रेगुलेटरी एउटा चाहिँ गाइडलाइन अथवा एउटा चाहिँ रेगुलेसन फ्रेमवर्कको रूपमा चाहिँ इन्डस्ट्रियल इन्टरप्राइज एक्टलाई लिइन्छ। त्यसपछि जाउँ इम्पोर्टेन्ट डिफिनेसन्सतिर। डेफिनेसनमा मैले तीनटा चाहिँ राखेको छु, जसमा एक्सपोर्ट इन्डस्ट्री जसलाई चाहिँ एक्सपोर्टिङ मोर देन 40% अफ इट्स प्रोडक्ट द्याट इज कल्ड एक्सपोर्ट इन्डस्ट्री। त्यसपछि इन्टेलेक्चुअल प्रपर्टी मिन्स द प्याटेन्ट, ट्रेडमार्क, डिजाइन्स, टेक्निकल नो हाउ, कपिराइट्स एटसेट्रा एज डिफाइन्ड बाई द इन्डस्ट्रियल इन्टरप्राइज एक्ट। The body for registration, this is very important definition since धेरैवटा एक्जाममा कस्तो हुन्छ भन्दा तपाईहरुलाई चाहिँ इन्डस्ट्रीको नेचर दिएर चाहिँ यसलाई चाहिँ कुन ठाउँमा कहाँ चाहिँ रेजिस्टर गर्ने हो, रेजिस्ट्रेसनको प्रोसिजरहरू चाहिँ मेन्सन गर्नुस् भन्ने खाली क्वेशनहरू आएको हुन्छ। त्यसको लागि चाहिँ तपाईले बडी फर रेजिस्ट्रेसन याद गर्नुपर्ने हुन्छ। अब यसको लागि चाहिँ तपाईको रुल 2 खमा छ इन्डस्ट्रियल इन्टरप्राइज रुलको। यसमा चाहिँ स्मल एन्ड कटेज इन्डस्ट्रीको लागि डिपार्टमेन्ट अफ कटेज एन्ड स्मल इन्डस्ट्री। त्यसपछि मिडियम र बिग इन्डस्ट्रिजको लागि तपाईको डिपार्टमेन्ट अफ इन्डस्ट्रिज डिओआई भन्छौँ। त्यसपछि फर इन्डस्ट्री इस्टाब्लिस एन्ड सेज स्पेशल इकोनोमिक जोनमा चाहिँ सेज अथोरिटी जुन सेजको जुन अथोरिटी हुन्छ त्यसमा गएर चाहिँ रेजिस्टर गर्नुपर्छ। सेज जस्तो साथीहरूलाई थाहा नै होला, सेज भनेको सेज चाहिँ कस्तो हुन्छ भन्दा स्पेशल इकोनोमिक जोन जहाँ चाहिँ तपाईँको स्पेसिफिक एरिया चाहिँ लोकेसन डिफाइन गरेको हुन्छ। त्यहाँभित्र चाहिँ तपाईँको जस्तै इन्डस्ट्रीलाई चाहिने हरेक चाहिँ फेसिलिटिजहरू एडमिनिस्ट्रेसनदेखि लिएर इन्फ्रास्ट्रक्चरदेखि लिएर सबै कुराहरू एकै ठाउँमा चाहिँ एभाइलेबल हुन्छ यो सेजमा, स्पेशल इकोनोमिक जोनभित्र। त्यसपछि जब हामी रजिस्ट्रेसनमा च्याप्टर 2मा रजिस्ट्रेसनमा के गर्नु पर्यो भन्दाखेरि जस्तो कि रजिस्ट्रेसनमा चाहिँ इन्डस्ट्री रजिस्टर हुन्छ। त्यसपछि कुन ठाउँमा रजिस्टर गर्ने, त्यसपछि सर्टिफिकेट अफ रजिस्ट्रेसन के गर्नुपर्छ, रजिस्ट्रेसन गर्दा अथवा गर्ने प्रोसेसमा के कुराको चाहिँ अप्रुभल लिनुपर्छ। त्यसपछि कमर्सियल अपरेसन स्टार्ट भएको कसलाई इन्फर्मेसन दिनुपर्छ, अरू इन्फर्मेसन के दिनुपर्छ, साथै रजिस्ट्रेसन अथवा क्यान्सलेसनका कुराहरूमा को प्रोभिजनहरू हामी यो च्याप्टरमा डिस्कस गर्छौँ। र त्यसपछि जब हामी रजिस्ट्रेसनमा के छ भन्दा सबै इन्डस्ट्रीहरू रजिस्टर हुनु पर्यो। त्यसपछि एक्जिस्टिङ इन्डस्ट्री भनेको इन्डस्ट्रियल इन्टरप्राइज एक्ट 2073 अनुसार पुरानो एक्ट अनुसार रजिस्टर भइसकेको इन्डस्ट्रीहरू इज नट रिक्वायर्ड फर न्यू रजिस्ट्रेसन। त्यसै सब इन्डस्ट्री शाखा उद्योग जुन भनिन्छ, सब इन्डस्ट्री हेज बी रजिस्टर्ड एज सेपरेट इन्डस्ट्री भनेको जसले चाहिँ सब इन्डस्ट्री चाहिँ भनेर दर्ता गरेको थियो पहिला। शाखा उद्योग भनेको इन्टरमिडिएट गुड्स अथवा फाइनल गुड्स प्रड्युस नगर्ने अथवा कुनै पनि उद्योगको चाहिँ एउटा एज अ चाहिँ सेपरेट पार्ट भएर चाहिँ काम गर्ने इन्डस्ट्रीहरू चाहिँ सेपरेटली इन्डस्ट्रीमा दर्ता हुनु पर्यो। त्यसपछि डिफ्रेन्ट लोकेसनमा चाहिँ आफ्नो चाहिँ इन्डस्ट्रीले चाहिँ प्रोडक्सन गर्ने छ भने त्यसको लागि पनि कि त ब्रान्च भनेर डिफाइन गर्नु पर्यो अथवा यो एक्टको लागि चाहिँ सेपरेट इन्डस्ट्री भन्ने मानिन्छ। भनेको जस्तो कि इन्डस्ट्री प्रोड्युसिङ फ्रम डिफ्रेन्ट लोकेसन हेज टु बी रजिस्टर्ड एज ब्रान्च। यदि तपाईँको आफ्नो इन्डस्ट्रीको ब्रान्च छ भने ब्रान्च भनेर रेजिस्टर गराउनुहोस्, अथवा यदि ब्रान्च भनेर रेजिस्टर गराउनु हुँदैन भने इप्सो फ्याक्टो त्यो चाहिँ नयाँ सेपरेट इन्डस्ट्री भनेर चाहिँ मानिन्छ। त्यसलाई चाहिँ यो एक्ट अनुसार नयाँ सेपरेट इन्डस्ट्री अनुसारले रेजिस्टर गर्नु पर्यो।
त्यसपछि छ एप्लिकेसन फर रेजिस्ट्रेसन। डिओआईलाई चाहिँ कुन कुन केसमा चाहिँ डिओआई अथवा डिपार्टमेन्ट अफ इन्डस्ट्रीमा चाहिँ कस्ता कस्ता इन्डस्ट्रीले चाहिँ रजिस्ट्रेसन दिनु पऱ्यो। हामीले माथि नै एक्चुअली डिफिनेसन रिकल गऱ्यौँ। बडी फर रजिस्ट्रेसनमा डिओआई चाहिँ मिडियम र बिग इन्डस्ट्रीले मात्रै गर्नुपर्ने को चाहिँ रजिस्टरिङ अथोरिटी भनेको डिओआई भन्ने डिपार्टमेन्ट अफ इन्डस्ट्री भन्ने यो डेफिनेसनमा भनिएको थियो। र फेरि यहाँ सेपरेटली सेक्सनमै के राखिदिएको छ भने एक्टमै यो इन्डस्ट्रीहरूले चाहिँ पार्टिकुलरली डिओआईमै रजिस्टर गर्नुपर्छ भन्ने कुरा चाहिँ एक्टमै छ। अब जाउँ कस्ता कस्ता इन्डस्ट्रीले चाहिँ डिओआईमा डिपार्टमेन्ट अफ इन्डस्ट्रीमा रजिस्ट्रेसन को लागि एप्लाई गर्नुपर्छ। यदि खोल्न चाहनुभयो भने डिओआईमै जानुपर्छ। जसमा छ इन्डस्ट्रिज रिक्वायरिङ फर पर्मिसन, जुन शेड्युल 1 एक्टको शेड्युल 1 अनुसारले जुन हात हतियार बनाउने, सेक्युरिटी प्रिन्टिङ, अल्कोहलहरू यस्तो यस्तो वेपन्स बनाउने यस्तो इन्डस्ट्रीहरूलाई चाहिँ पर्मिसन रिक्वायरिङ पर्मिसन चाहिन्छ इस्टाब्लिसमेन्टको लागि। यस्तो यस्तो इन्डस्ट्रीहरूले चाहिँ आफूलाई दर्ता गर्नको लागि डिओआईमा एप्लाई गर्नुपर्छ। त्यसपछि इन्डस्ट्री इन्कर्पोरेटेड बाई फरेन इन्भेस्टमेन्टवाला इन्डस्ट्रीहरू, कन्स्टिट्युसनल इन्डस्ट्रीहरू जुन चाहिँ नेपालको संविधानको अनुसूची 5 अनुसारले, जस्तो कि डिफेन्स, सेक्युरिटी, सिभिल, डिप्लोमेटिक पोलिसिज यस्तो यस्तो इन्डस्ट्रीहरू चाहिँ तपाईँको डिओआईमै गएर एप्लाई गर्नुपर्छ। इन्डस्ट्रिज विथ अपरेसन इन मोर देन 1 प्रोभिन्स, एकभन्दा बढी प्रोभिन्समा आफ्नो अपरेसनल एरिया भएको इन्डस्ट्रीले डिओआईमा एप्लाई गर्नुपर्छ। त्यसो इन्डस्ट्रिज रिलेटिङ टु कन्सर्न डिप्लोमेटिक अफेयर, कूटनीतिक अफेयरहरूको चाहिँ मा इन्भल्भ हुने इन्डस्ट्रीहरूले चाहिँ डिओआईमै गएर एप्लाई गर्नुपर्छ। तर के कुरा चाहिँ हामीले नोट गर्नु पऱ्यो भन्दा इन्डस्ट्री रिलेटिङ टु प्रोडक्सन अफ एटोमिक एनर्जी, रेडियो एक्टिभ मेटेरियल्स, युरेनियम बेस्ड प्रोडक्ट्स स्याल बी अपरेटेड ओन्ली बाई गभर्मेन्ट अफ नेपाल भनेको जति पनि यी कुराहरूलाई डिओआईमा एप्लाई गर्न सकिन्छ। तर इनर्जी, रेडियो एक्टिभ मेटेरियल्स, युरेनियम बेस्ड प्रोडक्ट्स स्याल बी अपरेटेड ओन्ली बाई गभर्मेन्ट अफ नेपाल। गभर्मेन्ट अफ नेपालले मात्र त्यसलाई चाहिँ अपरेट गर्न सक्छ, अरू कसैलाई अथोरिटी छैन। त्यसपछि इन केस अफ डिसिजन फर नन अप्रुभल कन्सर्न अथोरिटी स्याल इन्फर्म एप्लिकेन्ट विदिन 5 days भनेको यदि चाहिँ तपाईँले एप्लाई गर्नुभयो डिओआईमा इन्डस्ट्री दर्ता गर्नको लागि अनि अथोरिटीले चाहिँ तपाईँको चाहिँ कागजात पुगेन अथवा नेचर अफ इन्डस्ट्री हेर्दाखेरि चाहिँ दर्ता नगर्ने डिसिजन भयो भने चाहिँ त्यसको लागि 5 दिनभित्रमा डिसिजन चाहिँ तपाईँलाई इन्फर्म गरिसक्नुपर्छ एप्लिकेन्टलाई। त्यसपछि यदि त्यो डिसिजनमा चाहिँ यदि तपाईँ सेटिस्फाई हुनु भएन भने डिसिजन भएको चाहिँ 30 दिनभित्रमा चाहिँ त्यो कन्सर्न मिनिस्ट्रीलाई चाहिँ तपाईँले एप्लिकेसन फाइल गर्नुहुन्छ। र यो एप्लिकेसन फाइल गरिसकेपछि त्यसको 90 दिनभित्रमा चाहिँ सर्टेन डकुमेन्टहरू मगाएर कन्सर्न अथोरिटी स्याल गिभ डिसिजन इन 90 days विदिन टाइम फ्रेम फर रिसबमिटिङ डकुमेन्ट्स भनेको डिसिजन 30 दिनभित्र हुन्छ र तपाईँलाई चाहिँ डकुमेन्ट सबमिट गर्नलाई चाहिँ 90 डकुमेन्ट सबमिट गर्नु चाहिँ 90 दिन दिन्छ, 90 days। त्यसपछि जाउँ सर्टिफिकेट अफ रजिस्ट्रेसन। सर्टिफिकेट अफ रजिस्ट्रेसन यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यूमा चाहिँ अलिक इम्पोर्टेन्ट छ। यो चाहिँ धेरैचोटि आइ पनि सकेको छ र खास गरी यो जति पनि कन्टेन्टहरू छ यो कुरा चाहिँ यो चाहिँ आइसकेको छ इक्जाममा चाहिँ यो अलिक इम्पोर्टेन्ट छ, हेर्नु होला। जस्तै के छ भन्दा आफ्टर अब्टेनिङ अल द नेसेसरी डकुमेन्ट्स रजिस्टरिङ अथोरिटी सुड प्रोभाइड रजिस्ट्रेसन सर्टिफिकेट ह्याभिङ फलोइङ कन्टेन्ट। रजिस्ट्रेसन सर्टिफिकेट विथ फलोइङ कन्टेन्ट्स रजिस्ट्रिङ अथोरिटीले सबमिट गर्नेछ। के छ भन्दाखेरि के कन्टेन्ट चाहिँ हुन्छ रजिस्ट्रेसन सर्टिफिकेटमा, एउटा त हुन्छ डेट अफ इस्यु, त्यसपछि डेट अफ वेन अपरेसन सुड बी स्टार्टेड, त्यसपछि कन्डिसन टु बी अबाइडेड बाई द इन्डस्ट्री, के कन्डिसन चाहिँ फलो गर्नुपर्ने हुन्छ। त्यसपछि अदर कन्डिसन एज पर नेचर अफ द इन्डस्ट्रीको नेचर अनुसारले चाहिँ अरू कन्डिसन के राख्नुपर्ने हुन्छ त्यो चाहिँ यो सर्टिफिकेट अफ रजिस्ट्रेसनमा चाहिँ राखेर रजिस्ट्रिङ अथोरिटीले प्रोभाइड गर्छ। त्यसपछि के छ माइक्रो इन्डस्ट्रिज मे एप्लाई फर रजिस्ट्रेसन विदिन 1 year फ्रम द डेट अफ अपरेसन भनेको लघु इन्डस्ट्री जति पनि छन् उनीहरूले चाहिँ अपरेसनमा आएको चाहिँ 1 वर्षभित्रमा एप्लाई गरिसक्नुपर्ने छ विदिन 1 year। अब फेरि हेरौँ यो रजिस्टरिङ सर्टिफिकेट अफ रजिस्ट्रेसनमा के कन्टेन्टहरू हुँदो रहेछ। एउटा डेट फ्रम वेन अपरेसन टु बी स्टार्टेड, कन्डिसन टु बी अबाइडेड बाई द इन्डस्ट्री, अदर कन्डिसन एज पर नेचर अफ द इन्डस्ट्री है। त्यसपछि छ रजिस्ट्रेसनकै सिलसिलामा अब हामी जाउँ एप्रुभल रिक्वायरमेन्ट। कुन केसेसमा चाहिँ एप्रुभलहरू कुन ठाउँबाट लिनुपर्ने हुन्छ रजिस्ट्रेसन गर्दाखेरि इन्डस्ट्रीले, त्यसको डिस्कस गरौँ। जसमा के छ इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट, जसमा चाहिँ के हुन्छ भन्दा तपाईँको इन्डस्ट्रीले चाहिँ तपाईँको इन्डस्ट्रीको आउटपुट, तपाईँको इन्डस्ट्रीबाट निस्किने बाई प्रोडक्ट, तपाईँको इन्डस्ट्रीबाट निस्किने जति पनि
तपाईँको एमिसन्सहरू जति पनि चाहिँ इन्भाइरोमेन्टमा असर गर्ने चिजहरू छ त्यसलाई चाहिँ कतिसम्म असर गर्ने, त्यसलाई कसरी मिटिगेट गर्ने भन्ने कुराहरूको चाहिँ एउटा चाहिँ डिटेल एसेसमेन्ट गर्नुपर्छ र त्यसलाई एप्रुभ पनि गराउनुपर्छ। यहाँ चाहिँ इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट shall be conducted prior to the commencement of commercial operation of the industry। भनेको तपाईँले चाहिँ रेजिस्ट्रेसनलाई एप्लाई गर्नुभयो, अब अपरेसनको लागि जाँदै हुनुहुन्छ भने अपरेसनमा स्टार्ट गर्नुभन्दा अगाडि नै EIA इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गरेर चाहिँ अपरेसनमा जानुपर्ने हुन्छ। यो इन्भाइरोमेन्टल एसेसमेन्ट चाहिँ तपाईँको एक्सपान्सन रिलोकेसन गर्दाखेरि पनि एप्लिकेबल हुन्छ। एक्सपान्सन रिलोकेसन हाम्रो यहाँ छ, रिलोकेसन यहाँ छ, यसको बारेमा फेरि कुरा गर्नेछौँ। त्यसपछि छ अप्रुभल अफ इन्डस्ट्री प्रमोसन बोर्ड सुड बी अब्टेन फर इस्टाब्लिसमेन्ट अफ इन्डस्ट्री मेन्सन इन सेड्युल 1। भनेको तपाईँको इन्डस्ट्री प्रमोसन बोर्ड जुन फर्म हुन्छ, अब पछि कुरा गर्छौँ यो बोर्डको बारेमा, हो यो बोर्डको चाहिँ एप्रुभल चाहिन्छ सेड्युल 1 को इन्डस्ट्रिजको लागि। सेड्युल 1 को इन्डस्ट्रिजमा के छ भन्दा जुन अघि हामीले कुरा गऱ्यौँ जुनमा चाहिँ पर्मिसन रिक्वायरमेन्टहरू हुन्छ, जुन चाहिँ तपाईँको सेक्युरिटी प्रिन्टिङ, अल्कोहल यता, अनि त्यसपछि तपाईँको वेपन्सहरू, यस्तो यस्तो इन्डस्ट्रीहरू रिलेटेड इन्डस्ट्री जुन सेड्युल 1 मा छ, त्यसको लागि चाहिँ इन्डस्ट्री प्रमोसन बोर्डको एप्रुभल चाहिने हुन्छ। त्यसपछि यसको डिसिजन चाहिँ 30 दिनमा हुन्छ। तपाईँले एप्लिकेसन दिनुभएको 30 दिनमा डिसिजन हुन्छ। यदि एप्रुभ नगर्ने डिसिजन भयो भने तपाईँलाई 5 दिनमा खबर गरिन्छ। इन्फर्मेसन अफ नन एप्रुभल 5 days। वन्स लाइसेन्स इज ग्रान्टेड क्यान नट बी सोल्ड बिफोर द अपरेसन। भनेको तपाईँलाई चाहिँ जुन सेड्युल 1 अनुसारको इन्डस्ट्री चाहिँ तपाईँलाई लाइसेन्स अथवा अप्रुभल दिइसकेपछि तपाईँलाई चाहिँ के अरे त्यसलाई चाहिँ अपरेसनमा नलागिकन त्यो लाइसेन्स मात्रै एप्रुभल लाइसेन्स मात्रै बेच्न सक्नुहुन्न। त्यसपछि छ अप्रुभल फर रजिस्टरिङ अथोरिटी इज रिक्वायर्ड फर रिलोकेसन। भनेको तपाईँले रिलोकेसन स्थानान्तरण एक स्थानबाट अर्को स्थानमा जानलाई पनि तपाईँले चाहिँ अप्रुभल अफ रजिस्टरिङ, जुन ठाउँमा तपाईँले रजिस्टर गर्नुभएको आफ्नो इन्डस्ट्री त्यसको चाहिँ अप्रुभल चाहिन्छ, प्री एप्रुभल। द एप्रुभल अफ डिपार्टमेन्ट इज रिक्वायर्ड फर रिलोकेटिङ एनदर प्रोभिन्स। भनेको अर्को प्रोभिन्समा जाँदै हुनुहुन्छ भने त्यसको लागि डिपार्टमेन्टको अप्रुभल चाहियो, नट द रजिस्टरिङ एन्टिटी। यदि तपाईँको रजिस्टरिङ अथोरिटी नै डिपार्टमेन्ट हो भने डिपार्टमेन्ट जाँदा हुन्छ। यदि तपाईँको रजिस्टरिङ एन्टिटी डिपार्टमेन्ट अफ स्मल कटेज इन्डस्ट्री हो अथवा तपाईँको प्रोभिन्सियल मिनिस्ट्री हो, त्यस्तो हो भने चाहिँ तपाईँले चाहिँ यदि अर्को प्रोभिन्समा स्थानान्तरण गर्दै हुनुहुन्छ भने त्यसलाई चाहिँ तपाईँले डिपार्टमेन्ट अफ इन्डस्ट्रीको एप्रुभल चाहिने हुन्छ। त्यसपछि एप्लिकेसन सुड बी अकम्पेन्ड विथ रिकमेन्डेसन अफ द लोकल लेभल। लोकल लेभलको रिकमेन्डेसन चाहिन्छ रिलोकेसनको लागि, जुन ठाउँमा जाँदै हुनुहुन्छ त्यहाँको लोकल लेभल। त्यसपछि अप्रुभल अफ रजिस्टरिङ अथोरिटी इज रिक्वायर्ड फर क्यापिटल क्यापेसिटी इन्हान्समेन्ट। भनेको तपाईँले पुँजी वृद्धि अथवा अपरेसनलाई इन्लार्ज इन्हान्समेन्ट गर्न चाहनुभयो भने त्यसको लागि पनि अप्रुभल चाहिन्छ रजिस्टरिङ अथोरिटीको। त्यसपछि अब्जेक्टिभ अल्टरेसन, जुन उद्देश्यले इन्डस्ट्री खोल्नुभएको त्यो पनि यदि चाहिँ चेन्ज गर्दै हुनुहुन्छ भने त्यसको लागि पनि तपाईँको रजिस्टरिङ अथोरिटीको अप्रुभल चाहिन्छ। तपाईँले फाइल गर्नुभएको 90 दिनभित्रमा अप्रुभल दिइन्छ। अप्रुभल सुड बी प्रोभाइडेड विदिन 90 डेजभित्र। तर यो जुन क्यापेसिटी इन्हान्समेन्टको कुरा छ त्यसको लागि चाहिँ तर के चाहिँ एप्लिकेबल हुँदैन भन्दा एप्रुभल इज नट रिक्वायर्ड फर क्यापेसिटी इन्हान्समेन्ट बाई माइक्रो एन्टरप्रेन्योरसिप एन्ड स्मल एन्ड कटेज इन्डस्ट्री विथ क्यापिटल अप टु 1 करोड। भनेको तपाईँको माइक्रो एन्टरप्रेन्योरसिप र स्मल कटेज इन्डस्ट्री विथ 1 करोडसम्म क्यापिटल भएको इन्डस्ट्रीहरू चाहिँ यो चाहिँ अप्रुभल चाहिँदैन। तपाईँको एक्सपान्सनको लागि अप्रुभल चाहिँदैन। त्यसपछि प्रोडक्सन, तर EIA चाहिँ यदि एप्लिकेबल हुन्छ भने तपाईँले गर्नुपर्छ। प्रोडक्सन इन एक्सेस, अनि अर्को एप्रुभल नचाहिने भनेको प्रोडक्सन इन एक्सेस प्रोजेक्टेड भोल्युम बाई इन्हान्सिङ म्यानेजरियल स्किल्स विथ एक्जिस्टिङ मेसिन्स इज नट कन्सिडर्ड एज इन्क्रिमेन्ट इन क्यापिटल अर क्यापेसिटी इन इन्हान्समेन्ट इज नट हेन्स नट रिक्वायर्ड फर एप्रुभल। भनेको तपाईँको पुँजी वृद्धि अथवा तपाईँको प्रोडक्सन इन्हान्समेन्ट गर्नको लागि एप्रुभल चाहिने हुन्छ। तर के केसमा चाहिँदैन भन्दाखेरि चाहिँ यदि तपाईँले एक्सपेक्टेड प्रोडक्सनभन्दा बढी प्रोड्युस गर्नु, त कसरी भन्दाखेरि म्यानेजरियल स्किल्सलाई चाहिँ इन्हान्स गरेर चाहिँ पहिलाकै मेसिनहरू युज गरेर म्यानेजरियल स्किल्सलाई इन्हान्स गरेर चाहिँ यदि प्रोडक्सन चाहिँ तपाईँको बढाउनु भयो भने त्यसको लागि चाहिँ तपाईँले डिपार्टमेन्ट अथवा जुन रजिस्टरिङ अथोरिटीबाट त्यो अप्रुभल चाहिने हो त्यो चाहिँ लिनु पर्दैन। दुईवटा एक्सेप्सन छ, एउटा 1 करोडसम्म पेड अफ क्यापिटल भएको स्मल कटेज र माइक्रो एन्टरप्रेन्योरसिप। त्यसपछि अर्को भनेको म्यानेजरियल स्किल मात्रै चाहिँ इन्हान्स गरेर चाहिँ तपाईँले प्रोडक्सन बढाउनु भने अप्रुभल इज नट रिक्वायर्ड। त्यसपछि छ हाम्रो कमर्सियल अपरेसन। कमर्सियल अपरेसनको इन्फर्मेसन दिनु पऱ्यो। तपाईँले 30 दिन बाई कमेन्सिङ अपरेसन विदिन द टाइम फ्रेम मेन्सन इन द रजिस्ट्रेसन सर्टिफिकेट। जुन अघि हामीले रजिस्ट्रेसन सर्टिफिकेट यहाँ कुरा गऱ्यौँ, रजिस्ट्रेसन सर्टिफिकेट यहाँ छ तपाईँको डेट फ्रम व्हेन अपरेसन निड टु बी स्टार्टेड। यो चाहिँ रजिस्ट्रेसन सर्टिफिकेटकै कन्टेन्ट हो।
यो डेट फ्रम व्हेन अपरेसन सुड बी स्टार्टेड भनेको र तपाईँको रजिस्ट्रेसन सर्टिफिकेटमा मेन्सन गरेको डेटभित्र तपाईँले चाहिँ कमर्सियल अपरेसन स्टार्ट गरेर अनि त्यसको 30 दिनभित्रमा चाहिँ विदिन 30 डेज अफ सच अपरेसन तपाईँले चाहिँ इन्फर्मेसन सुड बी प्रोभाइडेड टु द रजिस्टरिङ अथोरिटीलाई दिनु पऱ्यो। अर्को भनेको इन केस अफ नन कमेन्समेन्ट अफ अपरेसन एप्लिकेसन विथ रिजन सुड बी भनेको तपाईँले यदि यो टाइम फ्रेमभित्र गर्न सक्नु भएन, स्टार्ट गर्न सक्नु भएन भने चाहिँ तपाईँले चाहिँ विथ रिजन चाहिँ एक्सटेन्सनको लागि चाहिँ 30 दिन एक्सटेन्सनको लागि चाहिँ तपाईँले रिक्वेस्ट गर्नुपर्ने हुन्छ बिफोर द एक्सपायरी अफ 30 डेज भनेको यो टाइम फ्रेमको एक्सपायरीको 30 दिनभन्दा अगाडि नै तपाईँले चाहिँ मैले चाहिँ कमेन्समेन्ट गर्न सकिनँ, त्यसको यो रिजन यो हो भनेर एक्सटेन्सनको लागि चाहिँ तपाईँले फाइल गर्नुपर्ने हुन्छ। र यदि अब 30 दिन पनि ल्याप्स भयो सकिएन भने चाहिँ तपाईँले चाहिँ यो कमेन्समेन्ट डेडलाइनको 6 महिनासम्ममा चाहिँ लेट फी तिरेर चाहिँ तपाईँले कमेन्समेन्टको चाहिँ जानकारी दिनुपर्ने हुन्छ। त्यसो अरू इन्फर्मेसन के चाहिँ रिटर्नहरू मैले फाइल सबमिट गर्नुपर्छ भन्दाखेरि चाहिँ प्रिस्क्राइब इन्फर्मेसन अब रुल 8 मा प्रिस्क्राइब गरेको छ के छ भन्दा ट्याक्स रिपोर्ट, अडिट रिपोर्ट, ट्याक्स क्लियरेन्स, एप्रुभ क्यापेसिटी, इन्स्टल क्यापेसिटी सुड बी विदिन 6 months फ्रम द एक्सपायरी अफ द एन्ड अफ द फिस्कल इयर भनेको तपाईँको फिस्कल इयर सकिएको 6 महिनाभित्रमा चाहिँ यो कुराहरू चाहिँ रजिस्ट्रिङ अथोरिटीलाई चाहिँ जानकारी दिनु पऱ्यो, रिटर्न फाइल गर्नु पऱ्यो। इन केस अफ टर्मिनेसन अफ अपरेसन अर टेम्पोररी क्लोजर भनेको तपाईँले उद्योग बन्द गर्नुभयो भने इन्फर्मेसन सुड बी प्रोभाइडेड टु रजिस्ट्रिङ विदिन 30 डेज 30 दिनभित्रमा चाहिँ उद्योग बन्द गर्नुभयो भने चाहिँ 30 दिनभित्रमा चाहिँ जानकारी दिनुपर्ने हुन्छ। र यो उद्योग बन्द गर्दाखेरि एप्लिकेसन चाहिँ कसरी दिने भन्ने कुरा जस्तै यहाँ छ क्यान्सलिङ द लाइसेन्स अथवा गर्दाखेरि चाहिँ के गर्ने भन्ने कुराहरू। र अरू प्रोभिजन के छ भन्दा इन्स्पेक्सन गर्न सक्छ रजिस्टरिङ अथोरिटीले वेदर द इन्डस्ट्री हेज फुलफिल द डिरेक्सन जुन दिएको छ त्यो फुलफिल भयो कि भएन टाइम एनकै त्यसै डकुमेन्टहरू के चाहिने त्यो पनि अप्टेन गर्न सक्नेछ। त्यसपछि छ एप्लिकेसन फर क्यान्सलिङ लाइसेन्स क्यान्सल गर्न कसैले चाहनुभयो भने त्यसको लागि चाहिँ एप्लिकेसन दिनुपर्ने हुन्छ। यदि चाहिँ फर एनी रिजन इट इज इम्पोसिबल टु कन्टिन्यू अपरेसन अफ द इन्डस्ट्री इट मे एप्लाई फर क्यान्सलेसन अफ टु द रजिस्टरिङ अथोरिटी जसमा रजिस्टर गर्यो त्यहाँ चाहिँ गर्नुहोस्। यदि इम्पोसिबिलिटी त्यो अपरेसन चाहिँ कन्टिन्यू गर्ने इम्पोसिबल भयो भने त्यसै अर्को छ रेकर्ड सबै चाहिँ रजिस्ट्रेसन रिन्युअल ट्रान्सफर चेन्ज नेम अथोरिटी क्यान्सलेसन जति पनि एप्रुभलको कुराहरू छ त्यो कुराहरू चाहिँ यो जुन रजिस्टरिङ अथोरिटीले चाहिँ आफूसँग भएका यो रिन्युअल यो सबैको चाहिँ रेकर्ड राख्नुपर्ने हुन्छ। र त्यसपछि चाहिँ अर्को नेक्स्ट च्याप्टर भेरी इम्पोर्टेन्ट च्याप्टरमा जाउँ हामी रिक्लासिफिकेसन। यो चाहिँ एकदमै धेरै चाहिँ इम्पोर्टेन्ट छ, एक्जाममा पनि धेरैचोटि आइसकेको छ। यसमा चाहिँ हामी सुरु गरौँ माइक्रो इन्डस्ट्रीबाट। माइक्रो इन्डस्ट्री भनेको चाहिँ जसमा चाहिँ माइक्रो इन्डस्ट्रीमा चाहिँ के छ भन्दा तपाईँको पर्मानेन्ट क्यापिटल स्थिर पुँजी भन्छ। पर्मानेन्ट क्यापिटल एक्सेप्ट घर जग्गाभन्दा बाहेकको पर्मानेन्ट क्यापिटल 20 लाखभन्दा कम हुनु पऱ्यो माइक्रो इन्डस्ट्री यानी लघु उद्यम, नेपालीमा लघु उद्यम हुन्छ। त्यसको लागि 20 लाखभन्दा कम पेडा क्यापिटल, सेल्फ म्यानेज बाई एन्टरप्रेन्युअल आफैले म्यानेज गरेको सेल्फ म्यानेज। त्यसपछि इम्प्लोइ अप टु 9 जना इन्क्लुडिङ भनेको म्याक्सिमम् इम्प्लोइ 9 जना हुने भयो। त्यसपछि ट्रान्जेक्सन 1 करोडसम्मको। त्यसपछि तपाईँको इन्जिन मेसिन क्यापेसिटी चाहिँ जम्मा 20 किलोवाटसम्मको मात्रै इन्जिन मेसिन क्यापेसिटी, इन्जिनको क्यापेसिटी चाहिँ जुन किलोवाट 20 किलोवाटसम्म हुने मात्रै भनेको। अब सर हेरौँ है माइक्रो इन्डस्ट्रीको के रहेछ भन्दाखेरि चाहिँ तपाईँको 20 लाखसम्मको स्थिर पुँजी पर्मानेन्ट क्यापिटल, ल्यान्ड बिल्डिङ बनिँदैन यसमा। 20 लाखसम्म सेल्फ म्यानेज, 9 जना इम्प्लोइ, ट्रान्जेक्सन अप टु 1 करोड 20 किलोवाट है। त्यसपछि छ कटेज इन्डस्ट्री। कटेज इन्डस्ट्री भन्दा अलिकति ठुलो हुन्छ अथवा अर्को क्याटेगोरी छ। त्यसमा चाहिँ बेस्ड अन ट्रेडिसनल स्किल, पुरानो स्किल अनुसारको। त्यसपछि लेबर बेस्ड, एकदमै लेबर बेस्ड, एप्लाई टु स्पेसिफिक स्किल, आफ्नो चाहिँ स्पेसिफिक चाहिँ स्किलहरू युज गरेर र मेटेरियल, लोकल र मेटेरियलहरू युज गरेर चाहिँ आफ्नो कला स्किल्सहरू युज गरेर चाहिँ प्रोडक्सन गर्ने इन्डस्ट्री। त्यसपछि इन्जिन क्यापेसिटी 50 किलोवाटभन्दा कम भएको। त्यसपछि इन्डस्ट्रिज मेन्सन इन सेड्युल 2, हाम्रो यो एक्टको सेड्युल 2 मा भएको इन्डस्ट्रिजहरूलाई चाहिँ कटेज इन्डस्ट्री भनिन्छ। जसमा चाहिँ अब विभिन्न जस्तै यहाँ देख्न सक्नुहुन्छ ह्यान्डलुम, प्याडलुम जुन हातबाट चल्ने यो पाइप खुट्टाले चलाउने आर्ट्सहरू। त्यसपछि भाँडाकुँडा, अनि त्यसपछि मास्क बनाउने मेटल आर्ट्स जुन यो मेटलको आर्ट्सहरू, उल स्किल्स जुन यो ऊनहरू यताउता तिनीहरू चाहिँ कटेज इन्डस्ट्रीमा पर्छ। र त्यसपछि स्मल इन्डस्ट्रीमा के पर्छ भन्दा पर्मानेन्ट क्यापिटल अप टु 15 करोड एक्सेप्ट माइक्रो र कटेज
भन्दा बाहेकको पर्मानेन्ट क्यापिटल 15 करोडसम्म भएको इन्डस्ट्री चाहिँ स्मल इन्डस्ट्री, 15 देखि 50 भएको मिडियम इन्डस्ट्री, त्यसपछि 50 भन्दा माथि बिग इन्डस्ट्री अथवा लार्ज इन्डस्ट्री। सरसर्ती अब सर हेरौँ है त, अप टु 15 स्मल, 15 देखि 50 मिडियम, 50 भन्दा माथि बिग भनेको 15 देखि 50, 50 भन्दा माथि है। माइक्रोलाई 20 लाख, सेल्फ म्यानेज, 9 जना इम्प्लोइ, 1 करोड ट्रान्जेक्सन, 20 किलोवाट मेसिन क्षमता। त्यसपछि कटेज इन्डस्ट्री ट्रेडिसनल स्किल युज गर्ने, लेबर बेस्ड लोकल र मेटेरियल युज गर्ने। त्यसपछि मेसिन क्षमता चाहिँ 50 किलोवाट, सेड्युल 2 को इन्डस्ट्रीहरू। त्यसपछि स्मल अप टु 15 देखि 50 मिडियम, 50 भन्दा माथि बिग इन्डस्ट्री। त्यसपछि जाउँ, यो त भयो तपाईँको क्यापिटल पर्मानेन्ट क्यापिटल अनुसारले चाहिँ क्लासिफिकेसन। त्यसपछि क्लासिफिकेसन बेस्ड अन टाइप्स अफ गुड्स एन्ड सर्भिसेस प्रोड्युस। त्यसको लागि त्यसको टाइप्समा चाहिँ हामीसँग 8वटा टाइप्स, कतिवटा 1 2 3 4 5 6 7 8वटा टाइप्सहरू छ। 8वटामा के छ भन्दाखेरि चाहिँ एनर्जी बेस्ड, म्यानुफ्याक्चरिङ बेस्ड, एग्रिकल्चर एन्ड फरेस्ट बेस्ड, मिनरल बेस्ड, इन्फ्रास्ट्रक्चर बेस्ड, टुरिज्म बेस्ड, इन्फर्मेसन टेक्नोलोजी बेस्ड, सर्भिस बेस्ड है। यी क्याटेगोरीमा चाहिँ तपाईँको इन्डस्ट्रीहरूलाई चाहिँ टाइप्स अफ गुड्स कस्तो नेचरको चाहिँ गुड्स अथवा सर्भिस प्रड्युस गर्ने त्यो अनुसारले चाहिँ यसरी 8वटा क्याटेगोरीमा चाहिँ तपाईँको क्लासिफाई गरेको छ। 8वटा कुन कुन भन्दा एनर्जी, म्यानुफ्याक्चरिङ, एग्रिकल्चर, टुरिज्म, इन्फ्रास्ट्रक्चर, मिनरल, इन्फर्मेसन टेक्नोलोजी एन्ड सर्भिस बेस्ड। एनर्जी, म्यानुफ्याक्चरिङ, एग्रिकल्चर, मिनरल, इन्फ्रास्ट्रक्चर, टुरिज्म, इन्फर्मेसन टेक्नोलोजी एन्ड सर्भिस बेस्ड। आई एक्सपेक्ट कि तपाईँले याद गर्नुभयो होला। त्यसपछि पर्मानेन्ट क्यापिटल, जुन माथि पर्मानेन्ट क्यापिटल अनुसारले चाहिँ क्लासिफाई गऱ्यौँ 15 देखि 50, 50 भन्दा माथि त्यसो भनेर हो। त्यस्तोमा पर्मानेन्ट क्यापिटलमा चाहिँ के पर्छ त भन्दाखेरि चाहिँ ल्यान्ड एन्ड फिजिकल इन्फ्रास्ट्रक्चर, मिडल ल्यान्ड, अन्डरग्राउन्ड स्पेस, एबभ वाटर, अन्डर वाटर सबै कुराहरू फिजिकल इन्फ्रास्ट्रक्चरहरू पऱ्यो। त्यसपछि फिजिकल इन्फ्रास्ट्रक्चर, मिड एन्ड एबभ ल्यान्ड, जुन रोडहरू भयो, इन्फ्रास्ट्रक्चर, ड्रिङ्किङ वाटर सिस्टम, वाटर डिस्ट्रिब्युसन सबै कुराहरू चाहिँ ल्यान्डमा माथि बनाएका स्ट्रक्चरहरू सबै पऱ्यो। त्यसपछि अफिस, फ्याक्ट्री बिल्डिङ, गोडाउन, रेसिडेन्सियल बिल्डिङ, इम्प्लोइको लागि बनाएका अफिस बिल्डिङहरू सबै परे। त्यसपछि इक्विपमेन्ट रिलेटेड इलेक्ट्रिसिटी डिस्ट्रिब्युसनको जुन त्यो खम्बा पोल त्योहरू सबै पऱ्यो। त्यसपछि मेसिनरी इक्विपमेन्ट, टुल्स, कन्ज्युमेबल, मिन्स अफ ट्रान्सपोर्टेसन, अफिस इक्विपमेन्ट, अफ क्यापिटल नेचर, जुन क्यापिटल नेचरको अफिस इक्विपमेन्ट छन्। फर्निचर फिक्चर इक्विपमेन्ट रिलेटेड टु कम्युनिकेसन सिस्टमको फर्निचरहरू, अफिस इक्विपमेन्ट, ट्रान्सपोर्टेसन, मेसिनरी इक्विपमेन्ट सबै पऱ्यो है। अब सर हेरौँ है त पर्मानेन्ट क्यापिटल, यो पनि धेरै इम्पोर्टेन्ट छ, धेरैचोटि आइसकेको छ। पर्मानेन्ट क्यापिटल के पर्छ भन्दा ल्यान्ड, फिजिकल इन्फ्रास्ट्रक्चर, मिडल ल्यान्ड, एबभ ल्यान्ड, सेवरेज, इन्टरनल रोडहरू जुन पऱ्यो। त्यसपछि अफिस बिल्डिङ, फ्याक्ट्री बिल्डिङ, गोडाउन, रेसिडेन्सियल बिल्डिङ फर इम्प्लोइज, इक्विपमेन्ट बेस्ड अन इलेक्ट्रिसिटी डिस्ट्रिब्युसन, मेसिनरी इक्विपमेन्ट, टुल्स, कन्ज्युमेबल, मिन्स अफ ट्रान्सपोर्टेसन, अफिस इक्विपमेन्ट अफ क्यापिटल नेचर, फर्निचर फिक्चर अनि इक्विपमेन्ट रिलेटेड टु कम्युनिकेसन सिस्टम सबै तपाईँको पर्मानेन्ट क्यापिटलमा पऱ्यो। त्यसपछि इन एडिसन टु दिस कन्सल्टेन्सी एक्सपेन्स, इन्ट्रेस्ट कस्ट, इआई कस्ट एक्सेट्रा इन्कर्ड प्रायर टु इन्भेस्टमेन्ट इन इन्डस्ट्री स्याल बी अल्सो बी कन्सिडर एज पर्मानेन्ट क्यापिटल। भनेको तपाईँको जस्तै तपाईँको इन्डस्ट्री अपरेसनमा आउनुभन्दा अगाडि नै इन्कर भएको कन्सल्टेन्सी एक्सपेन्स, इन्ट्रेस्ट कस्ट, जुन आइडिसीहरू हुन्छ, इआइए कस्टहरू हुन्छ, तिनीहरू चाहिँ इन्भेस्टमेन्टभन्दा अगाडि नै लागिसकेको लागि पनि पर्मानेन्ट क्यापिटलमा, जुन यहाँ पर्मानेन्ट क्यापिटल भनेर डिफाइन गरेको त्योभित्र पर्छ। त्यसपछि च्याप्टर 4 नेक्स्ट च्याप्टरमा हामी जाउँ इन्डस्ट्रियल इन्भेस्टमेन्ट प्रमोसन बोर्ड। र यसमा जस्तो कि यसमा छुटेका सेक्सनहरू कुन छन् भन्दा जस्तो नेसनल प्रायोरिटी इन्डस्ट्री भन्ने छ। नेसनल प्रायोरिटी इन्डस्ट्री चाहिँ तपाईँको चाहिँ यहाँ कुन कुन पर्छ भनेर भन्दाखेरि चाहिँ इनर्जी बेस्ड, एग्रो, कन्स्ट्रक्सन, एक्सपोर्ट, टुरिज्म जस्तो धेरै कुराहरू नेसनल प्रायोरिटी इन्डस्ट्रीमा पर्छ। नेसनल प्रायोरिटी इन्डस्ट्री कुन कुन हुन् भनेर पनि इक्जाममा सोधिरहेको छ, त्यो चाहिँ तपाईँले एनेक्सहरू हेर्नु होला। र अब हामी चाहिँ इन्डस्ट्रियल इन्भेस्टमेन्ट प्रमोसन बोर्डको फर्मेसन के हुन्छ भन्दा टोटल 17 जना मेम्बरहरू हुन्छन्, जहाँ चाहिँ एकजना चाहिँ चेयरम्यानको हुन्छ भन्दाखेरि मिनिस्टर, स्टेट मिनिस्टर अफ इन्डस्ट्रिज, कमर्स एन्ड सप्लाइज, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयका मन्त्री चाहिँ चेयरम्यान हुन्छन्। त्यसपछि अरू 16 जना मेम्बरहरू कुन कुन छन् भन्दाखेरि नेसनल प्लानिङ कमिसन, गभर्नर, सेक्रेटरी, मिनिस्ट्री अफ फाइनेन्स, त्यसपछि मिनिस्ट्री अफ लेबर, इम्प्लोइमेन्ट एन्ड सोसियल सेक्युरिटी,
मिनिस्ट्री अफ ल्यान्ड म्यानेजमेन्ट कोअपरेटिभ एन्ड पोभर्टी एलिभेसन, त्यसपछि मिनिस्ट्री अफ फरेस्ट एन्ड इन्भाइरोमेन्ट, इन्भेस्टमेन्ट बोर्ड, इन्डस्ट्रियल प्रमोसन डिपार्टमेन्ट। र यसमा के कन्फ्युजन हुनसक्छ भन्दा इन्डस्ट्रियल प्रमोसन बोर्डको मेम्बरमा इन्भेस्टमेन्ट प्रमोसन डिपार्टमेन्टको जोइन्ट सेक्रेटरी हुन्छ नि, यसमा चाहिँ तपाईँ कन्फ्युज नहुनुहोस्। इन्डस्ट्रियल प्रमोसन डिपार्टमेन्ट जुन छुट्टै फर्म हुन्छ त्यसको चाहिँ जोइन्ट सेक्रेटरी चाहिँ मेम्बर हुन्छ। त्यसपछि एफएनसिसिआई जुन उद्योग वाणिज्य महासङ्घ हुन्छ, त्यसपछि फेडरेसन अफ नेपालिज इन्डस्ट्री, नेपाल उद्योग परिसङ्घ भन्ने हुन्छ भन्ने छ, त्यसको चाहिँ मेम्बर प्रेजिडेन्ट चाहिँ एउटा मेम्बर हुन्छ, त्यो एफएनसिसिआईको प्रेजिडेन्ट। त्यसपछि फेडरेसन अफ नेपाल कटेज एन्ड स्मल इन्डस्ट्रिजको चाहिँ प्रेजिडेन्ट चाहिँ यहाँ मेम्बर हुन्छ। त्यसपछि फेडरेसन अफ वुमन एन्टरप्रेन्योर्स एसोसिएसनको मेम्बर। त्यसपछि 2टा पर्सन नोमिनेटेड बाई गभर्नरले 2टा पर्सन नोमिनेट गर्छ, जसमध्ये एक्सपर्ट हुन्छ इन्डस्ट्रियल सेक्टर, जसमा एकजना चाहिँ कम्पलसरीली फिमेल हुनुपर्ने छ। अनि अर्को भनेको डिजी अफ डिपार्टमेन्ट अफ इन्डस्ट्री भनेको डिओआईको चाहिँ डिजी चाहिँ मेम्बर सेक्रेटरी हुनेछन्। त्यसपछि मिटिङ चाहिँ 2 महिनामा कम्तीमा एकचोटि बस्नैपर्छ। अनि बोर्डले चाहिँ अब्जर्भरहरू आफ्नो चाहिँ डिस्कसनमा इन्भाइट गर्न सक्छन्। यसो र बोर्डको फर्मेसन हेरिहाल्नुभयो, 17 जना हुन्छन्, चेयरम्यान मिनिस्टर हुन्छन्, त्यसपछि नेसनल प्लानिङ कमिसन, गभर्नर, सेक्रेटरी, मिनिस्ट्री अफ फाइनेन्स, मिनिस्ट्री लेबर कोअपरेटिभ, मिनिस्ट्री अफ फरेस्ट इन्भाइरोमेन्ट, इन्भेस्टमेन्ट बोर्डबाट आउँछन्, इन्डस्ट्रियल प्रमोसन डिपार्टमेन्टबाट, एफएनसिसिआईबाट आउँछन्, सिएनआईबाट आउँछन्, यो स्मल एन्टरप्रेन्योर्सबाट आउँछन्, वुमन एन्टरप्रेन्योर्सबाट गभर्नमेन्टले 2 जना नोमिनेट गर्छ, डिओआईको डिजी पनि आउँछन्। र यो बोर्डको कामहरू के हुन्छ भन्दाखेरि चाहिँ पोलिसी फर्मुलेसनमा चाहिँ गभर्नमेन्टलाई रिकमेन्डेसन दिने, अनि रेगुलर रिकमेन्डेसन टु गभर्नमेन्ट बाई एनालाइजिङ ओभरअल इन्डस्ट्रियलाइजेसन लज, अर्गनाइजेसन पोलिसी, वर्किङ प्रोसिजर सबै चाहिँ हेरेर चाहिँ एनालाइज गरेर चाहिँ गभर्नमेन्टले चाहिँ रेगुलर टाइमली रिकमेन्डेसन दिने। त्यसपछि टु मेक रिकमेन्डेसन टु गभर्नमेन्ट अफ नेपाल रिगार्डिङ टु द फरेन इन्भेस्टमेन्ट एन्ड टेक्नोलोजी ट्रान्सफर, फरेन इन्भेस्टमेन्ट र टेक्नोलोजी ट्रान्सफर को रिकमेन्डेसनहरू दिने। अनि गभर्नमेन्टको विभिन्न सेक्टरहरूमा चाहिँ तपाईँको कोअर्डिनेसन गर्ने अनि पोलिसीहरू चाहिँ फर्मेसन लेभल र इम्प्लिमेन्टेसन लेभलसम्मको अथोरिटीहरूमा चाहिँ कोअर्डिनेसन गर्ने। त्यसपछि कज टु फलो द वेज मिन्स अफ प्रिभेन्सन अफ इन्भाइरोमेन्टल पोल्युसनलाई चाहिँ कम गर्ने चाहिँ मेजर्सहरू चाहिँ फलो गर्न लगाउने, आफूले चाहिँ बनाउने। अनि त्यसपछि बाई पुटिङ मोर इम्फेसिस एन्ड अभोइडेन्स अफ इफेक्ट अन इन्भाइरोमेन्ट एन्ड द पब्लिक हेल्थकोलाई चाहिँ एकदम कमसे कम इम्प्याक्ट गर्ने गरी चाहिँ पोलिसी डिरेक्टिभहरू बनाएर चाहिँ इन्डस्ट्रीलाई चाहिँ डाइरेक्ट गर्ने। त्यसपछि टु मेक रिकमेन्डेसन टु गभर्नमेन्ट अफ नेपाल फर द इन्क्लुजन अफ एनी इन्डस्ट्री इन क्लासिफिकेसन रिक्लासिफिकेसन, चेन्ज गर्नु पऱ्यो भने, नयाँ राख्नु पऱ्यो भने, हटाउनु पऱ्यो भने त्यो चाहिँ रिकमेन्डेसन गर्ने गभर्नमेन्टलाई। गिभ डिरेक्सन दिने कन्सेसन फेसिलिटिजको लागि। त्यसपछि टु प्रोभाइड गाइडलाइन्स एन्ड मेक पोलिसिज टु क्रिएट कोअर्डिनेसन बिट्विन प्रोभिन्स एन्ड गभर्नमेन्ट लोकली। भनेको अब तपाईँको धेरै लेभलको गभर्नमेन्ट, 3टा लेभलको गभर्नमेन्ट हुन्छ, लोकल लेभल, प्रोभिन्स लेभल र तपाईँको यता फेडरल गभर्नमेन्ट। तिनीहरू 3टा बिचमा चाहिँ अब एउटा गाइडलाइनहरू बनाउने कुरामा, डिरेक्सन दिने कुराहरूमा चाहिँ, पोलिसी बनाउने कुराहरूमा चाहिँ कोअर्डिनेसन गर्ने, तिनै लेभलको गभर्नमेन्टहरूसँग चाहिँ कोअर्डिनेट गरेर काम गर्ने। त्यसपछि टु एन्टरटेन ग्रिभेन्सेसहरू, द ग्रिभेन्सेस, जुन प्रब्लमहरू हुन्छ जे रिलेटेड टु इन्डस्ट्रीको प्रब्लमहरू तिनीहरू चाहिँ हेर्ने अनि त्यसलाई चाहिँ ह्यान्डल गर्ने। त्यसपछि वन विन्डो कमिटी, जुनको हामी पछि डिस्कस गर्छौँ, वन विन्डो कमिटी, एकद्वार प्रणाली भन्ने हुन्छ, त्यसलाई चाहिँ अपरेट गर्ने। त्यसपछि इन्डस्ट्रियल प्रमोसन बोर्डले चाहिँ एनुअल एक्टिभिटिज रिपोर्ट टु मिनिस्ट्री विदिन 30 डेज अब त फिस्कल इयर भनेको यो बोर्डले चाहिँ आफ्नो वार्षिक कारोबारहरू चाहिँ फिस्कल इयर सकेको 30 दिनभित्रमा चाहिँ आफ्नो एक्टिभिटिज रिपोर्टहरू बनाउनुपर्ने हुन्छ। त्यसपछि यो जुन फर्मेसन भयो इन्डस्ट्रियल प्रमोसन बोर्ड, यो प्रोभिन्सियल लेभलमा हरेक प्रोभिन्समा 7वटा प्रोभिन्स छ, 7वटा चाहिँ यो बोर्डहरू फर्म भएर ठ्याक्कै यस्तै खाले कामहरू चाहिँ गर्नेछन्। त्यसपछि जाउँ नेक्स्ट च्याप्टर, कन्सेसन फेसिलिटिज एन्ड एक्जम्सन। कति चाहिँ सुविधाहरू दिएको छ इन्डस्ट्रीलाई, यो कुराहरू चाहिँ यसमा छ। यसमा चाहिँ सबै कन्सेसनहरू राख्न चाहिँ यो समरी भिडियोमा पोसिबल भएन, यसलाई चाहिँ मैले एकदम सर्ट वेमा छ। यो चाहिँ तपाईँले आफैले चाहिँ एक्टलाई नै हेरेर चाहिँ गर्नु होला। यसमा चाहिँ एप्लिकेबल ट्याक्स रेटको 20% डिस्काउन्ट, एप्लिकेबल ट्याक्स रेटको 40% डिस्काउन्ट, जस्तै म्यानुफ्याक्चरिङ 20% डिस्काउन्ट, इन्फ्रास्ट्रक्चरलाई 40, अन्डेभलप जियोग्राफिक एरियामा भयो भने 40-25,
टी प्रोडक्सन टीसँग रिलेटेड प्रोसेसिङवाला इन्डस्ट्रीहरूलाई एप्लिकेबल ट्याक्स रेटको 50% डिस्काउन्ट, एक्सपोर्ट अफ इन्टेलेक्चुअल प्रोपर्टीमा 25% डिस्काउन्ट, त्यसपछि क्यापिटल 1 बिलियनभन्दा माथि भएको हाइड्रो पावरलाई कन्सेसन बेच्न नम्बर अफ इम्प्लोइ 300-1200, जसमा यति चाहिँ वुमेन हुनुपर्ने, जस्तै हरेक टाइप्सका चाहिँ कन्सेसनहरू दिएको छ। जुन चाहिँ इन्कम ट्याक्स, जसले ग्रुप 2 पनि प्रिपेयर गरिरहनु भएको छ, उहाँले पढ्नु नै भयो होला। इन्कम ट्याक्समा पनि सेक्सन 11मा सबै कन्सेसनहरू चाहिँ दिएको छ, त्यसमा पनि रिफर गर्नु सक्नुहुन्छ। अनि त्यसपछि अरू एक्जेम्सन फेसिलिटी के छ भन्दा एक्सपेन्सेस डिडक्सन गर्न पाउँछ इन्डस्ट्रीले चाहिँ आफ्नो चाहिँ इम्प्लोइलाई गरेको खर्च। अनि त्यसपछि चाहिँ जुन इन्डस्ट्री अपरेट गर्नको लागि अरू अन्य खर्चहरू जुन हुन्छ तिनीहरू पनि इन्कम ट्याक्स अनुसार डिडक्सन पाउँछ। अनि यदि धेरै टाइपको एउटै इन्डस्ट्री चाहिँ वनभन्दा बढी चाहिँ कन्सेसन चाहिँ इन्टाइटल गर्यो भने त्यसमा चाहिँ बेस्ट कन्सेसन, बेस्ट चाहिँ रिबेट चाहिँ उसले कुनै एउटा मात्रै लिन पाउँछ। ओन्ली वान टाइप अफ कन्सेसन इज एभाइलेबल फर एन इन्डस्ट्री। अनि अरूको भनेको बन्डेड वेयर हाउस फेसिलिटी, पासबुक फेसिलिटी, अनि इम्पोर्ट अफ र मेटेरियल ड्युटी ड्रब्याकहरूको चाहिँ फेसिलिटी, जुन कस्टममा बन्डेड वेयर हाउसबाट तपाईँले वेयर चाहिँ र मेटेरियलहरू ल्याउनुहुन्छ, पासबुक फेसिलिटी युज गरेर र मेटेरियलहरू ल्याउनुहुन्छ। अनि जुन यदि तपाईँले चाहिँ ल्याएको र मेटेरियलबाट चाहिँ एक्सपोर्ट गर्नुभयो भने अथवा सामान बनाएर एक्सपोर्ट गर्नुभयो भने त्यसमा चाहिँ र मेटेरियलमा तिरेको ड्युटीहरू चाहिँ फिर्ता पनि पाइन्छ, जसलाई ड्युटी ड्रब्याक भनिन्छ। ड्युटी ड्रब्याक चाहिँ इन्डस्ट्रियल इन्टरप्राइज एक्टले चाहिँ दिने भन्ने कुरा छ। यो फेसिलिटीहरू सबै इन्डस्ट्रिजलाई हो। अब यो बन्डेड वेयर हाउस, पासबुक फेसिलिटी हजुरहरूले चाहिँ कस्टम एक्टको म यो रिभिजन भिडियो बनाउँदा अथवा हजुरहरूले कस्टम एक्ट पढ्दाखेरि पढ्नुभयो होला भन्ने चाहिँ सोचेको छु। ल त्यसपछि हामी फेसिलिटिज टु वुमेन एन्टरप्रेन्योर्स एन्ड अदर एडिसनल भनेको तपाईँ यति फेसिलिटी चाहिँ वुमेन एन्टरप्रेन्योर्सलाई चाहिँ दिएको छ। वुमेन एन्टरप्रेन्योर्सलाई चाहिँ के फेसिलिटिजहरू दिएको छ भन्दाखेरि चाहिँ जस्तो कि 35% डिस्काउन्ट अन रजिस्ट्रेसन फिज, अनि 20% डिस्काउन्ट अन इन्डस्ट्रियल एसेट रजिस्ट्रेसन, अनि प्रायोरिटी अन प्लेस सेल्समा चाहिँ गर्दाखेरि प्लेस छान्दाखेरि प्रायोरिटी छ। त्यसपछि एक्सपोर्ट लोन फर एक्सपोर्ट पर्पोज, एक्सपोर्ट तपाईँले चाहिँ निकासी गर्न चाहनुभयो भने त्यसको लागि चाहिँ एक्सपोर्ट लोनहरू एरेन्ज गरिदिन्छ। र फेसिलिटी के छ भन्दा 35% डिस्काउन्ट अन रजिस्ट्रेसन फिज, मैले स्लाइडमा हेर्न सक्नुहुन्छ। यसमा चाहिँ 35% डिस्काउन्ट, रजिस्ट्रेसन फीमा 35% डिस्काउन्ट छ, इन्डस्ट्रियल एसेट रजिस्ट्रेसनमा 20% डिस्काउन्ट छ, तपाईँलाई सेल्समा प्रायोरिटी छ। त्यसपछि एक्सपोर्ट लोन पाउनुहुन्छ। त्यसपछि सबै यो माथि दिएको फेसिलिटीहरूभन्दा बाहेक एडिसनल अरू फेसिलिटीहरू के छन् त? यो चाहिँ वुमेनलाई मात्रै भएको फेसिलिटिजहरू भयो होइन। योभन्दा बाहेक अरू फेसिलिटिजहरू पनि तपाईँले जङ्गल फरेस्ट युज गर्न चाहिँ छ। त्यसपछि रोयल्टी, नो रोयल्टी अन इलेक्ट्रिसिटी जेनेरेटेड बाई इन्डस्ट्री, एक्सेस इलेक्ट्रिसिटी क्यान बी फ्रिली सोल्ड भनेको तपाईँले इन्डस्ट्रीको आफ्नो पर्पजको लागि जेनेरेट गर्नुभएको इलेक्ट्रिसिटी चाहिँ तपाईँले आफूले युज गर्न सक्नुहुन्छ। त्यसमा रोयल्टी लाग्दैन, अरू हाइड्रो पावरलाई जस्तो रोयल्टी लाग्दैन, गभर्मेन्टलाई रोयल्टी तिर्नु पर्दैन। त्यसपछि यदि तपाईँलाई युज भएर बढी पनि भयो भने तपाईँले त्यसलाई आफ्नो अनुसारले बेच्न पनि सक्नुहुन्छ। त्यसपछि फेसिलिटिज टु एक्सपोर्ट ओरिएन्टेड बाई नेसनल प्रायोरिटी इन्डस्ट्रिज बाई पब्लिसिङ नेसनल ग्याजेट्स भनेको राजपत्रमा तपाईँलाई चाहिँ एक्सपोर्ट इन्डस्ट्रीहरूलाई प्रमोट गर्न राजपत्रमा चाहिँ फेसिलिटिजहरू पब्लिस गरेर विभिन्न नयाँ चाहिँ कन्सेसनहरू दिन सक्छ। त्यसपछि फेसिलिटिज एन्ड इम्पोर्ट अफ मेसिनरिज बाई माइक्रो एन्टिटिज, माइक्रो एन्टिटिजले चाहिँ मेसिनरी इम्पोर्ट गर्दाखेरि चाहिँ गर्ने क्रममा चाहिँ फेसिलिटिज चाहिँ दिएको छ। त्यसपछि फेसिलिटिज टु इन्डस्ट्रिज इन सेल्स, जुन स्पेसल इकोनोमिक जोनमा चाहिँ भएका इन्डस्ट्रीहरूलाई, प्रोडक्ट स्पेसिफिक जोनमा भएका इन्डस्ट्रीहरूलाई चाहिँ विभिन्न फेसिलिटिजहरू दिन सक्नेछ। त्यसपछि फर इन्डस्ट्री इन अनडेभलप एन्ड अन्डर डेभलप एरिया, तपाईँको कम विकसित एरियाहरूमा भएका इन्डस्ट्रिजहरूलाई पनि विभिन्न अरू फेसिलिटी दिन सक्छ। त्यसपछि ल्यान्डमा के कस्तो प्रोभिजन छ भन्दाखेरि चाहिँ ल्यान्डमा चाहिँ तपाईँको इन्डस्ट्रियलिस्ट सुड पर्चेज रिक्वायर्ड ल्यान्ड बाई ओन सेल, आफैले ल्यान्ड किन्नु पऱ्यो। तर इफ रिक्वेस्टेड द इन्डस्ट्री रजिस्ट्रिङ अथोरिटी मे कोअर्डिनेट फर एरेन्जिङ द ल्यान्ड भनेको तपाईँले इन्डस्ट्री दर्ता गर्न चाहनुभयो, खोल्न चाहनुभयो, अब जग्गा छैन भयो भने चाहिँ जग्गाको लागि चाहिँ तपाईँले चाहिँ आफैले किन्नु चाहिँ आफैले पर्छ। तर कहाँ किन्ने, के गरी किन्ने, कसको हो भन्नेमा चाहिँ कोअर्डिनेसन गरिदिन सक्छ है रजिस्ट्रिङ अथोरिटीले। त्यसपछि छ ल्यान्ड लिज एन्ड सिलिङ, ल्यान्ड लिज गभर्मेन्ट ओन जुन सरकारी जग्गाहरू छ त्यसमा चाहिँ क्यान बी लिज आउट फर नेसनल प्रायोरिटी इन्डस्ट्री। नेसनल प्रायोरिटी इन्डस्ट्री जुन सेड्युल
यो एक्टको सेड्युल अनुसारको नेसनल प्रायोरिटी इन्डस्ट्रिजहरू जुन अघि मैले कुरा गरेको थिएँ, एनर्जी बेस्ड कन्स्ट्रक्सन, एक्सपोर्ट, टुरिज्म, एग्रो हो यस्ता इन्डस्ट्रिजहरूलाई चाहिँ ल्यान्ड लिजमा, जुन सरकारी स्वामित्वका ल्यान्डहरू लिजमा दिइन्छ। एरियाज तपाईँको रेन्ट, कन्ट्र्याक्ट, कन्डिसन एरिया सेल बी एज पर कन्ट्र्याक्ट अनुसारको त्यो रेन्टहरू एप्लाई हुनेछ। त्यसपछि ल्यान्ड सिलिङमा के छ भन्दा कन्सेसन अन ल्यान्ड सिलिङ, जुनमा जसलाई चाहिँ के भन्छ भन्दा अब तपाईँको ल्यान्डको चाहिँ हदबन्दी भन्ने हुन्छ, त्यो चाहिँ म्याक्सिमम यतिसम्म मात्रै होल्ड गर्नुपर्ने कुनै एउटा पर्सन अथवा एन्टिटीले भन्ने हुन्छ। त्यो चाहिँ यदि तपाईँलाई चाहिँ धेरै ल्यान्ड चाहियो भने चाहिँ त्यसको लागि चाहिँ त्यसको चाहिँ एक्सेस ल्यान्डको लागि चाहिँ एप्रुभल चाहिँ दिन सक्नुहुन्छ, एप्रुभल एप्लाई गर्न सक्नुहुन्छ। हदबन्दी भन्दा एक्सेस ल्यान्ड तपाईँले चाहिँ युज गर्न चाहनुभयो भने। र यसमा के छ भन्दा जुन हदबन्दी भन्दा माथि एक्सेस सिलिङभन्दा माथि एक्सेस ल्यान्ड हुन्छ त्यसलाई चाहिँ तपाईँले बेच्न अथवा प्लेजमा राखेर धितोमा राखेर त्यसलाई चाहिँ तपाईँले चाहिँ लोन लिन सक्नुहुन्न। हदबन्दीभन्दा माथिको जग्गा यो सेक्सन अनुसार, यो एक्ट अनुसार एप्रुभल लिनुभएको जग्गाहरू। र त्यसपछि जाउँ वान विन्डो कमिटी चाहिँ फर्म गर्ने भन्ने छ। वान विन्डो कमिटी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ फर द पर्पज अफ मेकिङ इजी एन्ड अन टाइम एभाइलेबिलिटी अफ द सर्भिसेस, फ्यासिलिटिज, एक्जेम्सन, रिबेट एन्ड कन्सेसन टु बी इन्जोयड बाई एन इन्डस्ट्री अन्डर दिस एक्ट, रेलिभेन्ट फ्यासिलिटी अल द एक्टिभिटिज टु बी पर्फर्म बाई डिफ्रेन्ट गभर्मेन्ट अथोरिटिज एट वान प्लेस है। यसलाई चाहिँ तपाईँले ख्याल गर्नुहोला। भनेको इजी, सजिलै सबै सर्भिसहरू, फ्यासिलिटिजहरू, एक्जेम्सनहरूदेखि लिएर सबै कुराहरू एउटै ठाउँमा चाहिँ प्रोभाइड गर्ने गरी गभर्मेन्ट अथोरिटीहरूले चाहिँ एकै ठाउँमा प्रोभाइड गर्ने गरी वान विन्डो कमिटी चाहिँ गठन गरे हुन्छ। एकद्वार प्रणाली भन्ने हुन्छ। यसमा चाहिँ तपाईँको पर्मिसन, रजिस्ट्रेसन, एक्सटेन्सन, क्यान्सलेसन सबै कुराहरू चाहिँ एउटै प्लेसमा चाहिँ गभर्मेन्टले चाहिँ एरेन्ज गर्छ। मलाई लाग्छ प्र्याक्टिकल्ली के छ भन्दा एक ठाउँमा चाहिँ त्यो बिल्डिङ बनिसकेको छ र त्यो चाँडै नै अपरेसनमा आउने कुरा छ है। अनि त्यसो गभर्मेन्टले चाहिँ कन्सिडर गर्छ के हो त वान विन्डो कमिटी भनेको चाहिँ इजी एन्ड एभाइलेबिलिटी अफ द सर्भिसेस, फ्यासिलिटिज, एक्जेम्सन, रिबेट एट वान प्लेस बाई अल टु बी पर्फर्म बाई डिफ्रेन्ट गभर्मेन्ट अथोरिटी। जुन अब तपाईँको इन्डस्ट्रीलाई चाहिँ अब जस्तो कि लेबरको चाहिँ तपाईँको पर्मिट लिनलाई लेबर डिपार्टमेन्ट जानु पऱ्यो, त्यसपछि मिनिस्ट्रीमा जानु पऱ्यो, त्यसपछि डिपार्टमेन्ट इन्डस्ट्रीमा जानु पऱ्यो, त्यसपछि एनर्जीमा जानु पऱ्यो, प्राधिकरण हरेक कुराहरूमा चाहिँ प्यान बनाउन ट्याक्समा जानु पऱ्यो। त्यस्तो डिफ्रेन्ट गभर्मेन्ट इन्टिटीहरू जानलाई चाहिँ एउटा चाहिँ एन्टरप्रेन्योर अथवा इन्डस्ट्रियलिस्टलाई चाहिँ अप्ठ्यारो हुने भएर चाहिँ सबै अथोरिटीले गर्ने कामहरू एकै ठाउँमा होस् अनि सजिलो होस् भनेर चाहिँ वान विन्डो कमिटी चाहिँ फर्म भएको हो, फर्म हुनेवाला छ। त्यसको अब यसको फङ्सन्सहरूमा के छ भन्दाखेरि चाहिँ तपाईँको रजिस्ट्रेसन अफ कम्पनी, फर्म, इन्डस्ट्री, पर्मिसन, रिन्युअल, कमिसमेन्ट, ट्रान्जेक्सन, इफिसियन्सी, इन्क्रिमेन्ट, वाइन्डिङ अफ सबै कुराहरू चाहिँ यसले गर्छ। त्यसपछि फङ्सन्स रिलेटिङ टु तपाईँको EIA, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट EIAहरू सम्बन्धी सबै कामहरू यसले गर्छ। अनि त्यसपछि रेकमेन्डेसन फर इन्फ्रास्ट्रक्चर, इलेक्ट्रिसिटी, वाटर, कम्युनिकेसन, तपाईँको इन्डस्ट्रीलाई चाहिँ के चाहिएको, कम्युनिकेसन, वाटर, रोड के चाहिएको त्यसको लागि चाहिँ कुन अथोरिटीमा जानुपर्ने, के गर्नुपर्ने हो त्यसको चाहिँ रिकमेन्डेसन दिन्छ। त्यसपछि इम्प्लिमेन्ट एन्ड डिसाइन नेसेसरी फ्यासिलिटी कन्सेसनको बारेमा चाहिँ इम्प्लिमेन्टेसन गर्ने। त्यसपछि प्यान, रजिस्ट्रेसन, फरेन एक्सचेन्ज, एक्जिम कोड, जुन एक्सपोर्ट इम्पोर्ट कोड भन्ने हुन्छ भन्सामा एप्लिकल हुने एक्जिम कोडहरू चाहिँ बन्डेड वेयर हाउस फ्यासिलिटिजहरू चाहिँ प्रोभाइड गर्ने त्यही वान विन्डो कमिटीले नै। त्यसपछि कोअर्डिनेट विथ गभर्मेन्ट अथोरिटिज, फ्यासिलिटेड ल्यान्ड एक्विजिसन, लिज, लिमिट, एप्रुभल भनेको जुन अघि हामीले ल्यान्ड लिजको कुराहरू गरिरहेको थियौँ त्यसलाई चाहिँ गभर्मेन्ट अथोरिटीहरूलाई चाहिँ समन्वय गरेर कोअर्डिनेट गरेर फ्यासिलिटेट गर्ने एक्विजिसन, लिजको लागि। अनि त्यो जुन ल्यान्ड सिलिङको एप्रुभलको लागि पनि। त्यस कस्ट टु इम्प्लिमेन्ट डिरेक्टिभ प्रोभाइड, DOI-ले प्रोभाइड गरेको डाइरेक्टिभहरू चाहिँ इम्प्लिमेन्ट गर्नलाई चाहिँ यो वान विन्डो कमिटीले चाहिँ कामहरू गर्नुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ। रेजिस्ट्रेसन गर्ने, EIAहरू गर्ने, इन्भेस्टमेन्ट भिजा, वर्क पर्मिट अफ लेबरहरू त्यो चाहिँ प्रोभाइड गर्ने। त्यसपछि इन्फ्रास्ट्रक्चर अनि फ्यासिलिटी कन्सेसनहरू, प्यान, फरेन एक्सचेन्ज, एक्जिम कोडहरू, वेयर हाउस फ्यासिलिटी प्रोभाइड गर्ने, गभर्मेन्ट अथोरिटीसँग कोअर्डिनेट गर्ने। त्यसपछि डिपार्टमेन्ट इन्डस्ट्रीको चाहिँ तपाईँको डाइरेक्टिभहरू फलो गर्न लगाउने। त्यसपछि नेक्स्ट च्याप्टर चाहिँ एकदमै भेरी इम्पोर्टेन्ट, धेरैचोटि आइ पनि सकेको छ, जसको नाम हो सिक इन्डस्ट्री, जसलाई चाहिँ रिभाइभ गर्ने अथवा सिक इन्डस्ट्रीलाई चाहिँ
प्रमोट गर्नमा चाहिँ फेसिलिटिजहरू कन्सेसनहरू दिने गरिएको छ र सिक इन्डस्ट्री कसरी सुरुमा त आइडेन्टिफाई कसरी गर्ने भन्दाखेरि चाहिँ सिक इन्डस्ट्री चाहिँ अपरेटेड फर मिनिमम भनेको कमर्सियल अपरेसन स्टार्ट भएको मिनिमम 5 वर्षसम्म अपरेट भएको हुनैपर्छ। त्यसपछि अपरेटेड 30% अर लेस क्यापेसिटी सिन्स 30 इयर भनेको लगातार गएको 3 वर्षमा चाहिँ 30% अथवा कम 30 भन्दा कम 25 20 10 15 जति पनि छ 30 भन्दा कम चाहिँ टोटल क्यापेसिटी जस्तो कि टोटल क्यापेसिटीको 30% अथवा कम क्यापेसिटीमा चलेको हुनु पर्यो। त्यसपछि कन्जिक्युटिभ लस इन 3 एबोभ 3 भनेको माथि जुन 3 वर्षमा 30% क्यापेसिटी भने त्यसमा चाहिँ लगातार 3 वर्ष चाहिँ लसमा भएको हुनु पर्यो। त्यसलाई चाहिँ सिक इन्डस्ट्री भनिन्छ है। अनि त्यसपछि अर्को छ सिक इन्डस्ट्री त भनियो, डिफाइन पनि गर्यो। अनि यसको फेसिलिटी कन्सेसनहरू के छ त? फेसिलिटिजहरूमा के छ भन्दा इफ इट इज अब्जर्भ द्याट बाई प्रोभाइडिङ डिस्काउन्ट एन्ड कन्सेसन द सिक इन्डस्ट्री क्यान बी रिभाइभ देन मिनिस्ट्री मे प्रोभाइड फेसिलिटी फर रिस्ट्रक्चरिङ रिकन्स्ट्रक्टिङ फर सर्टेन पिरियड भनेको यदि इफ इट इज अब्जर्भ द्याट बाई प्रोभाइडिङ डिस्काउन्ट र कन्सेसन दिएर सिक इन्डस्ट्री चाहिँ रिभाइभ हुन सक्ने जस्तो लाग्यो भने चाहिँ मन्त्रालयले चाहिँ फेसिलिटिजहरू कन्सेसनहरू त्यसलाई चाहिँ रिस्ट्रक्चर रिकन्स्ट्रक्ट गर्नलाई चाहिँ फेसिलिटी कन्सेसनहरू दिन सक्नेछ। त्यसपछि विथ एप्रुभल अफ इन्भेस्टरको एप्रुभलले सिक इन्डस्ट्री क्यान बी अपरेटेड थ्रु कोअपरेटिभ इन्स्टिट्युसन भनेको सहकारीले म चाहिँ यो इन्डस्ट्री चाहिँ म यसरी चलाउँछु, म चाहिँ यसलाई चाहिँ यसरी चाहिँ लोन प्रोभाइड गरेर अथवा म्यानेजमेन्ट ह्यान्डओभर गरेर अथवा के गरेँ म चलाउँछु भनेर चाहिँ यदि इन्भेस्टरको एप्रुभल पायो भने कोअपरेटिभ इन्स्टिट्युसनले पनि सिक इन्डस्ट्रीलाई चाहिँ रिभाइभ गर्न अथवा अपरेट गर्न सक्यो। यसो अरू फेसिलिटिजहरू के छ त सिक इन्डस्ट्रीमा जुन चाहिँ तपाईँको एक्टमा चाहिँ यो प्रोभिजन छैन तर रुलमा लेखिएको छ। रुल नम्बर 27 मा के छ भन्दाखेरि रिकमेन्डिङ बिएफआईलाई रिकमेन्डेसन गर्ने के को लागि भन्दा कन्भर्जन अफ एक्जिस्टिङ लोन टु सफ्ट लोन, रिबेट अन इन्ट्रेस्ट एन्ड पेनाल्टी, प्रोभाइडिङ एडिसनल लोन एट कन्सेसनल इन्ट्रेस्ट रेट एन्ड प्रोभाइडिङ एडिसनल टाइम फर रिपेमेन्ट भनेको तपाईँको लोनको रिपेमेन्टको लागि टाइम बढाइदिने। त्यसको टाइम बढाइदिने भन्दाखेरि पनि तपाईँको अब यो गभर्मेन्टले त लोन दिएको होइन, लोन दिएको त बिएफआईले हो। बिएफआईलाई चाहिँ सिफारिस गर्ने रिकमेन्डेसन गर्ने है। बिएफआईले बिएफआई भनेको चाहिँ ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन भनेपछि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा के गर्नको लागि सिफारिस गर्ने भन्दाखेरि चाहिँ कन्भर्जन अफ एक्जिस्टिङ लोन टु सफ्ट लोन्स, रिबेट अन इन्ट्रेस्ट एन्ड पेनाल्टी, प्रोभाइडिङ एडिसनल लोन एट कन्सेसनल रेट एन्ड प्रोभाइडिङ एडिसनल टाइम फर रिपेमेन्ट। जो चाहिँ अब तपाईँको ब्ल्याक लिस्टेड क्लाइन्टहरू हुन्छ जस इन्डस्ट्री अथवा तिर्न नसकेर कुनै सर्टेन चाहिँ अवस्थाले गर्दाखेरि अथवा भूकम्प अथवा नाकाबन्दी अथवा लकडाउनले गर्दाखेरि चाहिँ इन्डस्ट्री चाहिँ चल्न सकेन भने ऋण तिर्न गाह्रो भयो भने त्यसलाई चाहिँ एडिसनल टाइम रिपेमेन्टको लागि जुन कालो सूचीमा परेका अथवा ब्ल्याक लिस्टेड क्लाइन्टहरूको लागि पनि गभर्मेन्टले चाहिँ रिकमेन्डेसन दिन सक्नेछ। त्यसपछि के छ भन्दा फुल्ली अर पार्शियल रिबेट अन फिज ट्याक्सेस इम्पोर्ट अफ प्लान्ट मेसिनरी अर एक्सपोर्ट सेल भनेको फेसिलिटिज रिबेट केमा दिन सक्छ भन्दाखेरि तपाईँको फिज एन्ड ट्याक्सेस जुन कस्टम ट्याक्स फीहरू लाग्छ इम्पोर्ट गर्दाखेरि प्लान्ट मेसिनरी इम्पोर्ट गर्दाखेरि लाग्ने कस्टम ट्याक्समा चाहिँ तपाईँलाई रिबेट दिन सक्छ। त्यसपछि फुल्ली अर पार्शियल रिबेट अन एप्लिकेबल ट्याक्सेस अन सर्टेन पिरियड भनेको तपाईँलाई एप्लिकेबल हुने ट्याक्सेसहरूमा चाहिँ तपाईँलाई चाहिँ छुट दिइनेछ है सिक इन्डस्ट्रीलाई। त्यसपछि छ क्लासिफिकेसन जुन हामीले अघि कुरा गऱ्यौँ क्लासिफिकेसन। यसमा फुल्ली सिक पार्शियल सिक भनेर 3टा क्लासिफाई गरेको छ। रुल 26 मा छ, यो एक्टमा छैन। मलाई यो चाहिँ आउन सक्ने प्रबल भएर मैले यो राखेँ। अब माथि हेरौँ है। माथि भनेको आइडेन्टिफाई गर्नु भनेको 5 वर्षसम्म अपरेट गरेको 30 भन्दा कममा चलेको 3 वर्षमा लगातार लस भएकोलाई चाहिँ सिक इन्डस्ट्री भनेर आइडेन्टिफाई गर्न सकिन्छ। आइडेन्टिफाई चिनिन्छ। अब चाहिँ सिक इन्डस्ट्री चिनिन्छ। तर आइडेन्टिफाई गरिसकेपछि कुन क्लास अफ सिक इन्डस्ट्री पर्यो भनेर हेर्नलाई चाहिँ यो क्राइटेरिया हेर्नुपर्ने भयो क्या तपाईँहरूले। भनेको 3टा टाइप्स अफ सिक इन्डस्ट्री छ जसमा फुल्ली सिक र पार्शियल सिक। जस्तो कि अब यिनीहरू सबैमा चाहिँ एक्सेप्ट फर इन्टेन्सनल अर म्यानेजमेन्ट फेलुअर भनेको म्यानेजमेन्ट फेलुअरवाला चाहिँ मिल्दैन। किनकि तपाईँको म्यानेजमेन्ट भएर अथवा इन्टेन्सनल्ली कसैले चाहिँ इन्डस्ट्रीलाई चाहिँ तपाईँको सिक बनाएको छ भने त्यो चाहिँ त्यसको लागि चाहिँ गभर्मेन्टले फेसिलिटी दिँदैन।
यो एक्ट अनुसारको सिक इन्डस्ट्री हुनलाई चाहिँ इन्टेन्सनल र म्यानेजरियल फेलियर भन्दा बाहेकवाला इन्डस्ट्रीहरू चाहिँ यसमा क्लासिफाई हुन्छ। जस्तो कि डिक्रिमेन्ट एन्ड इक्विटी क्यापिटल फुल्ली सिकमा 70% डिक्रिज 70%सम्म इक्विटी डिक्रिज भयो भने त्यसलाई फुल्ली सिक, त्यसपछि 50%सम्म भयो भने सिक, 30%सम्म भने पार्सल सिक। त्यसपछि रनिङ क्यापिटल फर भनेको लास्ट कन्जिक्युटिभ 3 इयर्समा यति अथवा यतिभन्दा कम रनिङ क्यापिटल भयो भने, कम रनिङ क्यापेसिटी भयो भने चाहिँ तपाईँको सिक इन्डस्ट्रीमा हुन्छ। जस्तै लास्ट 3 वर्षसम्म 20% अथवा त्योभन्दा कम भयो भने फुल्ली सिक, 25% अथवा त्योभन्दा कम भयो भने सिक, अनि 30% अथवा त्योभन्दा कम भने पार्सल सिक। त्यसपछि रिमेन क्लोज्ड भनेको बन्द भयो, लास्ट 1 वर्ष, लास्ट 3 वर्षदेखि बन्द भयो भने पुरै सिक, 2 वर्षदेखि लगातार बन्द छ भने सिक, त्यसपछि 1 वर्षदेखि बन्द छ भने पार्सल सिक। त्यसपछि एक्सपेक्टेड टु अपरेट प्रफिट इन डलर इयर भनेको जति पनि सिक इन्डस्ट्रीले दिने फेसिलिटिजहरू कन्सेसनहरू छ त्यो दिएर चाहिँ अब तपाईँको 5 वर्षभित्रमा प्रफिटेबल हुन्छ भने चाहिँ त्यसलाई फुल्ली सिक भनिन्छ, 3 वर्षभित्रमा प्रफिटेबल हुन्छ भने पार्सल सिक भनिन्छ, त्यसपछि 2 वर्षसम्ममा प्रफिटेबल हुन्छ भने चाहिँ त्यसलाई पार्सल सिक भनिन्छ है। त्यसपछि जब हामी यो सरल एकचोटि फेरि हेर्नु होला, फुल्ली सिक, पार्सल सिक क्लासिफिकेसनहरू, त्यसपछि फेसिलिटिजहरू के दिन्छ। सिक इन्डस्ट्री एकदमै धेरै इम्पोर्टेन्ट भएकोले मैले फेरि देखाएँ। 5 वर्षसम्म चलेको हुनु पऱ्यो, 30% भन्दा कम, 3 वर्षसम्ममा लसमा भएको हुनु पऱ्यो। त्यसपछि फेसिलिटिजहरू डिस्काउन्ट कन्सेसन दिन सक्छ। त्यसपछि कोअपरेटिभ इन्स्टिट्युसनलाई चलाउन पनि भन्न सक्छ। अरू फेसिलिटिजहरू भनेको ब्याङ्क बिएफआईलाई रिकमेन्डेसन दिन सक्छ, नयाँ लोन देऊ, पुरानो लोनको टाइम बढाऊ, नयाँ चाहिँ कन्सेसनल रेटमा देऊ, सफ्ट लोनमा कन्भर्ट गर, टाइम बढाऊ, ब्ल्याकलिस्टेड क्लाइन्टहरू छन् त्यस्तोलाई टाइम बढाऊ। त्यसपछि इम्पोर्ट अफ प्लान्ट ल्याउँदाखेरि चाहिँ जुन फीहरूमा रिबेट दिन सक्छ। त्यसपछि एप्लिकेबल जुन ट्याक्स रेट एप्लाई हुन्छ त्यसको लागि पनि तपाईँले चाहिँ सर्टेन पिरियडसम्म चाहिँ छुट दिन सक्छ। त्यसपछि जब हामी पनिसमेन्ट एन्ड अब्युज, जुन अब पनिसमेन्ट अब यो कोही एक्जाममा अहिलेसम्म सोधेको छैन, तर पनि अब सोध्ने ट्रेन्ड चाहिँ भएको, अब सोध्न सक्ने हुनाले चाहिँ मैले राखेँ। अब त्यसमा चाहिँ तपाईँको जस्तो कि अपरेटिङ इन्डस्ट्री विदाउट रेजिस्ट्रेसन भनेको सेक्सन 3 अनुसारले जुन रेजिस्ट्रेसन गर्नुपर्ने हो त्यो अनुसारले रेजिस्ट्रेसन गरेन भने इन्डस्ट्रीले बन्द गराउँछ, विथ क्लोजर बन्द गराएर यति फाइन लगाउँछ, यति रेजिस्टर नगरिकन इन्डस्ट्री चलायो भने। अब माइक्रो इन्डस्ट्रीको लागि 5,000, कटेज एन्ड स्मलको लागि 25,000, मिडियम इन्डस्ट्रीको लागि 50,000, बिगको लागि 1 लाख रेजिस्टर गरेन भने, अनि आफ्नो अब्जेक्टिभभन्दा बाहेकको काम कुराहरू गर्यो भने त्यसको लागि माइक्रोको लागि 20,000, कटेज एन्ड स्मल 50, यो मिडियमको लागि 1 लाख, बिगको लागि 5 लाख। यो भनेपछि यति नै गर्ने भन्दा पनि अप टु यति 2,000सम्म, 50,000सम्म जरिवाना, 1 लाखसम्म जरिवाना, 5 लाखसम्म जरिवाना हुन छ भन्ने चाहिँ एक्टमा लाइन छ। त्यसपछि स्टार्टिङ अफ अपरेसन, अब यो तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ अब रिफरेन्स गरेर अब यो चाहिँ तपाईँले प्रिन्ट गरेर चाहिँ हेर्न सक्नुहुन्छ यसलाई। र अर्को एउटा यहाँ जान्नुपर्ने कुरा के छ भन्दा जुन कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी हुन्छ, यसको डिटेलमा पछि कुरा गर्छु। र यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी जुन 1% अफ प्रफिट एलोकेट गर्नुपर्ने हुन्छ त्यो चाहिँ यदि फलो गरेन भने फर्स्ट इयरको लागि चाहिँ 1.5% अफ यो थिए। जस्तो कि इन्डस्ट्री नट बियरिङ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी सेक्सन 54 अनुसारको कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको प्रोभिजन फलो भएन भने चाहिँ एनुअल नेट प्रफिटको चाहिँ 1.5% फर्स्ट इयरमा। त्यसपछि यदि 1 भन्दा बढी चाहिँ इयरहरूमा लगातार यो चाहिँ कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको प्रोभिजन फलो भएन भने अथवा एलोकेट गरेन भने अथवा खर्च गरेन भने त्यसको लागि चाहिँ 1.5% एलोङ विथ एडिसनल तपाईँको 0.5% अफ एनुअल नेट प्रफिट फर नन कम्प्लाइन्स इन मोर देन 1 इयर भनेको फर्स्ट इयरमा चाहिँ 1.5%, एडिसनल फाइन 0.5% चाहिँ अफ एनुअल नेट प्रफिट फर नन कम्प्लाइन्स मोर देन 1 भन्दा बढी वर्ष त्यो एडिसनल फाइन। एडिसनल फाइन अफ 50% स्याल बी लेभिड। माथिका जति पनि फाइनहरू छन् तिनीहरूमा एक्स्ट्रा 50% फाइन लाग्छ जुन इन्डस्ट्री रिक्वायरमेन्ट पर्ने छ। जुन हामीले सेड्युल 1 को कुरा गरेका थियौँ त्यसमा चाहिँ जसको लागि चाहिँ खोल्नलाई चाहिँ इन्डस्ट्री अथवा जसको लागि चाहिँ पर्मिसन चाहिन्छ त्यो इन्डस्ट्रीहरू हो भने यदि तिनीहरू चाहिँ यस्तो चाहिँ फाइन पेनाल्टी लाग्यो भने त्यसमा एडिसनल 50% चाहिन्छ।
50% लाग्छ एडिसनल फाइन। त्यसपछि अपिल, अब यस्तो फाइनहरू लाग्यो भने कहाँ गएर अपिल गर्ने? अपिल विदिन 35 days अफ इन्फर्मेसन रिगार्डिङ डिसिजन फर पनिसमेन्ट टु हाइकोर्टमा अपिल गर्नु होला। त्यसपछि फर इन्डस्ट्री रेजिस्टर इन लोकल लेभल रेजिस्टर भएको चाहिँ डिस्ट्रिक्ट कोर्टमा, इन्डस्ट्री रेजिस्टर प्रोभिन्स अथोरिटी डिपार्टमेन्ट भएको चाहिँ हाइकोर्टमा अपिल गर्ने। यो भनेको चाहिँ 35 दिन, हाइकोर्टमा अपिल गर्ने टाइम फ्रेम भनेको 35 दिनभित्रमा गर्नु होला। त्यसपछि लोकल लेभलमा भयो डिस्ट्रिक्ट कोर्टमा जानुहोस्, त्यस प्रोभिन्सियल अथोरिटीमा भयो हाइकोर्टमा अपिल गर्नुहोस्। त्यसपछि छ विविध अन्य मिसलेनियस च्याप्टर, यसबाट नै क्वेसनहरू आइरहेको छ। इन्डस्ट्रियल म्यान पावर, इन्डस्ट्रियल ह्युमन रिसोर्स, यसमा चाहिँ के छ भन्दाखेरि ह्युमन रिसोर्स रिक्वायरमेन्ट स्याल बी फुल बाई नेपाली सिटिजनबाटै फुलफिल गर्नु पऱ्यो। त्यसपछि इफ इन्डस्ट्री कुड नट गेट म्यान पावर इभन आफ्टर एडभर्टाइजिङ इन नेसनल न्युज पेपर अर इन पोजिसन अफ हायर म्यानेजमेन्ट लेभल, तपाईँको स्किल, तपाईँको लेबर चाहिँ नेपाली सिटिजनबाटै गर्नु पऱ्यो। अर्को भनेको स्किल म्यान पावर चाहिँ पत्रिकामा विज्ञापन दिँदा समेत पाइएन अथवा हायर म्यानेजर लेभलमा हो भने तपाईँले चाहिँ फरेन इम्प्लोइलाई चाहिँ लेबर पर्मिट अब्टेन गरेर चाहिँ 5 वर्षसम्ममा चाहिँ डिप्लोय गर्नु छ। 5 वर्षसम्ममा चाहिँ तपाईँ लाउन सक्नुहुन्छ। त्यसैले विथ स्पेसिफिक टेक्निकल स्किल, लेबर विथ स्पेसिफिक टेक्निकल स्किल क्यान बी रिअपोइन्टेड फर एडिसनल 2 year भनेको यदि एकदम टेक्निकल स्किल भएको, स्पेसिफिक टेक्निकल स्किल भएको लेबर छ भने त्यसलाई चाहिँ तपाईँले चाहिँ 5 वर्ष सकिसकेपछि फेरि 2 वर्षको लागि चाहिँ रिअपोइन्ट गर्न सक्नुहुन्छ। त्यसै फरेन लेबर क्यान रिपार्ट ओन्ली अप टु 70% अफ इट्स रेम्युनरेसन भनेको जति पनि यसको स्यालेरी अलाउन्सेस बेनिफिटहरू छ त्यसको चाहिँ 70% चाहिँ आफ्नो कन्भर्टेबल फरेन करेन्सीमा चाहिँ आफ्नोमा लान पाउने भयो, 70% मात्रै लान पाउने भयो। त्यसै फरेन लेबर्स क्यान नट इन्भल्भ इन अब्स्ट्रक्सन अफ प्रोडक्सन लाइक स्ट्राइक, लकडाउन, एप्रोप्रिएट डिमान्ड स्याल बी फुलफिल्ड इन पिसफुल म्यानर विथ कन्सल्टेसन भनेको जति पनि यो माथिबाट अप्रुभल लिएर लेबर पर्मिट लिएर आएका चाहिँ इम्प्लोइहरू छन् उनीहरूले चाहिँ प्रोडक्सनलाई चाहिँ बाधा गर्ने गरी चाहिँ स्ट्राइकहरूमा चाहिँ इन्भल्भ हुनु हुँदैन। उनीहरूको चाहिँ तपाईँको एप्रोप्रिएट डिमान्डहरू चाहिँ पिसफुल म्यानरमा विथ कन्सल्टेसन चाहिँ त्यसलाई चाहिँ ह्यान्डल गरिन्छ। त्यसपछि एनी डिस्प्युट रिलेटेड टु डिमान्ड अफ वर्कर्स अर इम्प्लोइज स्याल बी सेटल्ड बाई ट्राइब्युनल्स फर्म एज पर रेलिभेन्ट एक्ट एन्ड सच डिसिजन्स ट्राइब्युनलले गर्ने डिसिजन ट्राइब्युनलबाट हुन्छ, त्यो चाहिँ फाइन हुन्छ। इफ द इन्डस्ट्री इज क्लोज ड्यू टु मिसकन्डक्ट अफ इम्प्लोइज इन्डस्ट्री स्याल नट बी बाउन्ड टु प्रोभाइड रेम्युनरेसन टु सच इम्प्लोइज भनेको यदि इन्डस्ट्रीको चाहिँ इम्प्लोइको मिसकन्डक्टले चाहिँ इन्डस्ट्री बन्द हुने अवस्थामा पुग्यो भने त्यस्तो बन्द भएर जुन बन्द भएको पिरियडमा चाहिँ त्यो इम्प्लोइलाई चाहिँ रेम्युनरेसन दिन बाध्य हुने छैन भन्ने कुरा छ। जुन अब लेबर एक्टमा चाहिँ तपाईँको लकडाउनको अवस्थामा अथवा स्ट्राइकको अवस्थामा अथवा पिसफुल त्यो कुराहरूमा हरेक कन्डिसनहरू छ लेबर अनुसार पर्मिसन के अरे तपाईँको रेम्युनरेसन दिनै पर्ने अवस्थाहरू। तर इन्डस्ट्रियल एक्टले केमा रोक्नु भन्दा यदि क्लोज इन्डस्ट्री नै बन्द भयो इम्प्लोइको मिसकन्डक्टको कारणले भयो भने त्यसमा चाहिँ रेम्युनरेसन दिन बाध्य हुने छैन भन्ने चाहिँ इन्डस्ट्रियल एक्टले चाहिँ दिनुपर्ने छैन भन्ने कुरा गर्यो। त्यसपछि छ प्रोडक्सन बाई कन्क्लुडिङ कन्ट्र्याक्ट इन्डस्ट्री मे प्रोभाइड गुड्स अदर भनेको आफ्नो मेन प्रोडक्सनभन्दा बाहेक पनि यदि उसले तपाईँको कन्ट्र्याक्ट अनुसारले अथवा सब कन्ट्र्याक्ट गरेर चाहिँ प्रोडक्सन गर्न चाह्यो भने चाहिँ उसले गर्न सक्छ। कन्ट्र्याक्ट अनुसारले चाहिँ अरू इन्डस्ट्रीलाई चाहिँ सप्लाई गर्न सक्छ प्रोड्युस गरेर। त्यसै सर्टेन फेसिलिटिज एन्ड कन्सेसन स्याल बी प्रोभाइडेड फर इन्डस्ट्री एक्सपोर्टिङ गुड्स अन द बेसिस अफ कन्ट्र्याक्ट सब कन्ट्र्याक्ट अरू सब कन्ट्र्याक्टमा चाहिँ कन्ट्र्याक्ट अरू सब कन्ट्र्याक्टमा चाहिँ प्रोडक्सन स्पेसिफिक गुड्सहरू प्रोड्युस गर्ने इन्डस्ट्रीलाई चाहिँ फेसिलिटी कन्सेसनहरू दिन्छ। प्रोडक्सन जस्तै कि अब यसमा के छ भन्दा तपाईँको अदर देन इट्स मेन प्रोडक्सन भनेको आफ्नो मेन प्रोडक्सनभन्दा बाहेकको इन्टरमिडिएट गुड्स अथवा अर्को टाइप्स अफ गुड्स चाहिँ प्रोड्युस गरेर कन्ट्र्याक्ट अनुसार प्रोड्युस गरेर चाहिँ म चाहिँ बेच्छु अथवा सप्लाई गर्छु भन्दा पनि पाउनुभयो कन्ट्र्याक्ट कन्क्लुड गरेर। त्यसपछि छ अर्को इन्डस्ट्रियल प्रमोसन इन्भेस्टमेन्ट प्रमोसन फन्ड। यो पनि क्वेसन इक्जाम आइरहेको क्वेसन हो, आइरहेको छ। र यसमा के छ भन्दाखेरि कुन कुन फन्ड यसमा चाहिँ यो फन्ड यो सोर्सबाट कलेक्ट गरेर यो सोर्सबाट कलेक्ट गरेर यो कुरामा चाहिँ एप्लाई गर्ने भन्ने कुरा छ। सोर्सेस अफ फन्ड के हुन्छ भन्दाखेरि चाहिँ रिसिभ फ्रम गभर्मेन्ट अफ नेपाल, अमाउन्ट रिसिभ फ्रम नेसनल अर्गनाइजेसन भनेको स्वदेशी अर्गनाइजेसन व्यक्तिहरूबाट,
त्यसै फन्ड प्रिभेलिङ एट द टाइम अफ भनेको जति पनि यो एक्ट आउनुभन्दा अगाडि जति पनि यो माइक्रो स्मल कटेज डेभलपमेन्ट फन्ड, भेन्चर क्यापिटल फन्ड, सिक इन्डस्ट्री रिभाइभल फन्ड, रिस्ट्रक्चर म्यानेजमेन्ट फन्ड, वुमन एन्टरप्रेन्योरसिप डेभलपमेन्ट फन्ड, यता जति पनि फन्डहरू छ यो फन्डहरू अहिले एक्जिस्टिङ फन्डहरू चाहिँ सबै यो इन्डस्ट्रियल इन्भेस्टमेन्ट प्रमोसन फन्डमा ट्रान्सफर हुन्छ र यो फन्डमा चाहिँ अनि बल्ल अनि यो एप्लिकेसन अफ फन्ड त्यो फन्डबाट चाहिँ यो कामहरू हुन्छ भनेको सोर्सेस के छ त गभर्मेन्ट अफ आएको पैसा, यो नेसनल अर्गनाइजेसनहरूले चाहिँ कन्ट्रिब्युट गरेको पैसा, त्यसपछि अहिलेको एक्जिस्टिङ फन्डहरूबाट ट्रान्सफर भएको पैसा, त्यसपछि अमाउन्ट रिसिभ फ्रम इन्टरनेसनल गभर्मेन्ट एन्ड एजेन्सिज अर्गनाइजेसन विथ प्रायर भनेको इन्टरनेसनल एजेन्सी गभर्मेन्टले लिनु नेपाल गभर्मेन्टको एप्रुभल चाहियो। यो सोर्सहरूबाट केमा चाहिँ खर्च हुन्छ भन्दाखेरि चाहिँ माइक्रो कटेज एन्ड स्मल इन्डस्ट्री डेभलपमेन्टमा, त्यसपछि टेक्नोलोजी डेभलपमेन्ट, इन्डस्ट्रियल प्रमोसन, रिभाइभल, रिस्ट्रक्चरिङ एन्ड म्यानेजमेन्ट अफ सिक इन्डस्ट्री यसमा खर्च हुन्छ। त्यसपछि डेभलपमेन्ट अफ वुमन एन्टरप्रेन्योरसिप यो कुराहरूमा चाहिँ यो 5वटा पोइन्टहरूमा चाहिँ यो फन्डको चाहिँ खर्च हुन्छ। त्यसपछि जाउँ अर्को लास्ट कुरा के छ भन्दा सेक्सन 54 जुन हामीले अघि कुरा गरेका थियौँ त्यो फाइनको कुरा 1.5% 0.5% एडिसनल फाइनको कुरा। कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी, कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटिज भनेको चाहिँ तपाईँको प्रफिटको चाहिँ सर्टेन पर्सेन्ट चाहिँ तपाईँले समुदायको लागि खर्च गर्नै पर्ने हुन्छ। त्यसको लागि चाहिँ अब जुन अफेक्टेड समुदायहरू हुन्छ त्यसको लागि खर्च गर्नै पर्ने हुन्छ, यसको प्रोभिजन छ। यसमा चाहिँ के छ भन्दा एनी कटेज अर स्मल इन्डस्ट्री ह्याभिङ एनुअल टर्नओभर मोर देन 15 करोड भनेको तपाईँको वार्षिक कारोबार 15 करोडभन्दा माथि भएको कटेज अर स्मल इन्डस्ट्री अनि सबै मिडियम अर लार्ज इन्डस्ट्री। यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि कटेज र स्मल इन्डस्ट्री जसको कारोबार 15 करोडभन्दा माथि छ र सबै मिडियम र लार्ज इन्डस्ट्रीहरूले चाहिँ वार्षिक प्रफिटको एटलिस्ट 1% सुड बी युटिलाइज टुवर्ड्स कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटिज है। त्यसपछि द फन्ड क्रिएटेड CSR स्याल बी युटिलाइज अन द बेसिस एनुअल प्लान प्रोग्राम बनाएर चाहिँ खर्च गर्नुपर्ने हुन्छ। त्यसपछि प्रोग्रेस रिपोर्ट of the utilization of fund collected for CSR should be submitted to relevant government authorities within 6 months 6 महिनाभित्रमा चाहिँ तपाईँको प्रोग्रेस रिपोर्ट चाहिँ सबमिट गर्नु पर्यो फिजिकल इयरको 6 महिनाभित्रमा। त्यसपछि अमाउन्ट एलोकेटेड फर CSR स्याल बी डिडक्टिबल फर ट्याक्स पर्पोज भनेको ट्याक्स पर्पोजको लागि हुन्छ कि होइन भन्ने कन्फ्युजन धेरै थियो जसलाई चाहिँ एक्टले नै एड्रेस गरेको छ। यसलाई चाहिँ तपाईँको एलोकेटेड अमाउन्ट नै ट्याक्स पर्पोजको लागि डिडक्टिबल हुन्छ। ठिक छ। अब जाउँ हामी लास्ट क्वेसन डिस्कस गर्नलाई। यो त भयो रिभिजन र यसमा म अहिले पनि भन्छु धेरै कुराहरू चाहिँ यसमा चाहिँ छुटेका हुन सक्छन्। त्यो कुराहरू चाहिँ हजुरले चाहिँ आफ्नो बुकबाट बेयर एक्टबाट हेर्नु होला। यो अब हामी जाउँ लास्ट क्वेसन रिभिजनतर्फ। यसमा मैले राखेको छु CA मेम्बरसिप इक्जामको जुन 19 को सस्ट एन्सर। यसको मलाई लाग्छ क्वेसन नम्बर 3 को बीमा चाहिँ आएको छ इन्डस्ट्रियल इन्टरप्राइज एक्टको क्वेसन। र यहाँ देख्न सक्नुहुन्छ क्वेसन नम्बर 3 को बीमा है यो मेम्बरसिप इक्जामको सजेस्टेड पेपर हो। यसमा के छ भन्दा क्वेसन के छ इन्डस्ट्रियल एन्टरप्राइज एक्ट 2073 जुन अहिले 2076 भएको छ आइए हेज प्रोभाइडेड द भेरियस टाइप्स अफ एक्जम्पसन फेसिलिटिज एन्ड कन्सेसन जुन हामीले अघि रिभिजनको क्रममा चाहिँ छलफल गरेका थियौँ। एमङ द एडिसनल फेसिलिटी जुन एडिसनल कुराहरू पनि गरेको छ एडिसनल फेसिलिटी के दिन्छ त एन्ड कन्सेसन हेज प्रोभाइडेड भेरियस सेक्टर अफ इन्डस्ट्री स्टेट द एडिसनल फेसिलिटिज एन्ड कन्सेसन्स एज प्रोभाइडेड इन द एक्ट भनेको एक्टमा चाहिँ जति पनि फेसिलिटी कन्सेसनहरू के छन् त्यो प्रोभाइड गर्नु एकदम सजिलो क्वेसन छ। यसलाई चाहिँ 7 मार्क्सको क्वेसन आएको छ। हेरौँ क्वेसन नम्बर 3 को बी को एन्सर के छ भन्दा इन्डस्ट्री हेज प्रोभाइडेड मेनी एक्जम्पसन फेसिलिटिज इन एडिसन टु सेक्सन 23 अब हेर्नुहोस् सेक्सन पनि तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। सेक्सन लेख्यो भने एक्जाममा चाहिँ राम्रो पोइन्ट्स नम्बर चाहिँ राम्रो आउँछ। सेक्सन 23 अफ द एडिसनल फेसिलिटी के छ भन्दाखेरि चाहिँ फरेस्ट प्रोडक्सन जुन अघि हामीले रिभिजनमा पनि कुरा गरेका थियौँ। फरेस्ट गिभन नेसेसरी हाई पर्सुएन्ट टु एक्जिस्टिङ ल फरेस्ट इन एनी रिजन थ्रु लिज अर अदर प्रमिसरी ग्यारेन्टी अन्डर प्रिस्क्राइब कन्डिसन्स
नो फिज रोयल्टी पर्सुएन्ट टु एक्जिस्टिङ ल सेल बी हेभी इलेक्ट्रिसिटी प्रड्युस जुन अघि हामीले इलेक्ट्रिसिटी प्रड्युस गर्दाखेरि फी लाग्दैन आफ्नो चाहिँ बढी भयो भने बेच्न पनि सक्नुहुन्छ। त्यसपछि एडिसनल एक्जाम्सन फ्यासिलिटिज जुन चाहिँ स्पेसल इकोनोमिक जोन अनि इन्डस्ट्रियल स्टेटमा चाहिँ भागा इन्डस्ट्रीहरूलाई चाहिँ नोटिस पब्लिस गेजेट नेपाल राजपत्रमा चाहिँ नोटिस पब्लिस गरेर चाहिँ फ्यासिलिटी दिन सक्छ। त्यसपछि गभर्मेन्ट अफ नेपाल मे प्रोभाइड एडिसनल एक्जाम्सन एन्ड फ्यासिलिटिज बाई पब्लिसिङ नोटिस ग्याजेटमा नोटिस पब्लिस गरेर चाहिँ नेसनल प्रायोरिटी इन्डस्ट्रीलाई चाहिँ अरू फ्यासिलिटिज दिन सक्छ। त्यसपछि गभर्मेन्ट नेपाल मे प्रोभाइड डिमान्ड चार्ज इलेक्ट्रिसिटी कस्टलाई चाहिँ डिमान्ड चार्जलाई चाहिँ एक्जाम्सन पनि दिन सक्छ। त्यसपछि के छ भन्दा गभर्मेन्ट अफ नेपाल मे प्रोभाइड एसिस्टेन्स टु सिड क्यापिटल जुन बीज चाहिँ पुँजी भनिन्छ सुरुमा हाल्ने चाहिँ इन्ट्रोडक्टरी क्यापिटल त्यस्तो चाहिँ कोअपरेटिभहरूको लागि माइक्रो इन्डस्ट्री स्मल कटेज इन्डस्ट्रीको लागि चाहिँ सिड क्यापिटलहरू पनि दिन सक्ने छ। त्यसपछि इन्डस्ट्रिज अपरेटिङ अन्डर फरेन इन्भेस्टमेन्ट मे प्रोभाइड गिभेन अप्रुभल यो फरेन इन्भेस्टमेन्टको लागि फरेन इन्भेस्टेड चाहिँ इन्डस्ट्रिजहरूको लागि चाहिँ तपाईँको यो एक्जाम्सन फ्यासिलिटीहरू पनि प्रोभाइड गरेको छ। त्यसपछि जाउँ हामी तपाईँको कम्पाइलेसनमा जुन आइक्यानको कम्पाइलेसनको क्वेसनहरू पनि मैले रिभिजनको लागि यसमा राखेको छु। यसमा जाउँ हामी च्याप्टर इन्डस्ट्रियल इन्टरप्राइज एक्ट 2073 यसमा जाउँ र यसको क्वेसनहरू सर्ट थोरै समय लगाएर डिस्कस गरौँ। र यसमा के छ भन्दाखेरि चाहिँ इन्डस्ट्रियल इन्टरप्राइज एक्ट has provided various facilities to industry established under this act. State the income tax facility. Facility concession चाहिँ धेरैचोटि चाहिँ रिपिटेड क्वेसन हो। यो चाहिँ तपाईँहरूले पनि हेर्नु होला, यो इम्पोर्टेन्ट छ। 7 मार्क्सको लागि आएको छ जुन 2018 मा। जस्तै प्रोडक्सन ओरिएन्टेडलाई के छ, इन्फ्रास्ट्रक्चर इन्डस्ट्रीलाई के छ, प्रोडक्सन ओरिएन्टेड म्यानुफ्याक्चरिङ जुन 25% डिस्काउन्ट थियो, इन्फ्रास्ट्रक्चरलाई 40% 25% डिस्काउन्टहरू के थियो, त्यो चाहिँ सेड्युल 10 अनुसार डिस्काउन्टहरू सबै तपाईँले चाहिँ फेसिलिटी एक्जाम्सनहरूबाट हेर्नु होला। त्यो धेरै इम्पोर्टेन्ट छ, यो आइरहेको छ। इन्डस्ट्रिज एक्सपेन्ड बिग अमाउन्ट जुन 1 बिलियन पेड अफ क्यापिटल बिग लङ टर्म बेनिफिट जुन चाहिँ इन्कम ट्याक्सको लागि डिडक्टेबल हुन्छ भन्ने कुराहरू गरेको थियौँ, त्यो कुराहरू लेख्नु पऱ्यो। त्यसपछि एक्सपेन्डिचर इन्कम अन मेसिनरी इन्स्ट्रुमेन्ट टु इन्क्रिज प्रोडक्टिभिटी एनर्जीको लागि इन्क्रिज प्रोडक्टिभिटी इन्क्रिज गर्नलाई चाहिँ के फेसिलिटिजहरू दिएको छ भनेर चाहिँ क्वेसन आएको छ। र यसको एन्सर के छ भन्दा तपाईँको जस्तै प्रोडक्सन बेजले 20% पाउँछ, त्यसपछि रोड ब्रिज टनल इन्फ्रास्ट्रक्चर बेडले 40% पाउँछ। त्यसपछि तपाईँको ब्रान्डी साइडर इन्कम 10 वर्षसम्म चाहिँ 90, 80, 70% चाहिँ ट्याक्स एप्लिकेबल ट्याक्स रेटको 70%, 80% चाहिँ रिबेट पाउँछ, डिस्काउन्ट पाउँछ जुन चाहिँ इन्कम ट्याक्सको सेड्युल 10 मा छ। यो कुराहरू इन्कम ट्याक्स फर 10 इयर्स यो यही एक्टको सेड्युल 10 अनुसारको इन्डस्ट्रीहरूलाई। त्यसपछि द इन्कम फ्रम एक्सपोर्ट अफ प्रोडक्सन विल गेट एलिजिबल रिबेट फर 25% डिस्काउन्ट छ। जुन प्रोडक्सन ओरिएन्टेड इन्डस्ट्रिज एक्सपोर्ट गऱ्यो भने एडिसनल तपाईँको 25% डिस्काउन्ट छ। त्यसपछि लङ टर्म बेनिफिट भयो भने त्यो चाहिँ अलाउड फर डिडक्सन, जुन इम्प्लोइको लागि गरेको खर्च अलाउड फर डिडक्सन। एक्सपेन्सिभ इन्कम मेसिनरी इकोनोमाइज कन्भर्सन विल बी अलाउड फर डिडक्सन। जुन मेसिनरीहरूको लागि मेसिनरी इन्स्ट्रुमेन्टहरू इफिसियन्सी बढाउनको लागि जुन अब पुलमा क्यापिटलाइज गरेर डेप्रिसिएसन गर्नु पऱ्यो, तर यसले के भन्छ भन्दा सिधै डिडक्सनको लागि अलाउ गर्छ भन्ने कुरा गर। अब यो चाहिँ इन्कम ट्याक्स रिलेटेड चाहिँ यो इन्डस्ट्रियल इन्टरप्राइज एक्टले दिएको बेनिफिटहरू जुन यो क्वेसन हामी डिस्कस गरौँ। त्यसै नेक्स्ट क्वेसनमा जाउँ। के छ नेछा सल्यान हाइड्रो इलेक्ट्रिसिटी प्रोभाइडेड सोलु दुर्वेसु पेट्रोकेमिकल एक्सप्लोरेसन कम्पनी दैलेख एन्ड Lamantan resort invested in 50.1 million capital on Mustang. All three were newly incorporated applied to one window committee. भने जुन अघि हामी कुरा गरेको थियो, एक द्वार प्रणाली one window committee to get facilities as mentioned in the provision extended provision of Industrial Enterprise Act. one window committee अनुसारले के फ्यासिलिटिजहरू यो सल्यान इलेक्ट्रिसिटीले दिन्छ भन्ने कुराहरूको डिस्कस गरेर भनेर 6 मार्क्समा आएको छ डिसेम्बर 2017 मा। अब यसमा त्यही एक्जाम्सन इन्कम ट्याक्स फ्यासिलिटिजहरू नै दिने हो। अब हाइड्रो पावरलाई 2080 सम्म चाहिँ कमर्सियल अपरेसनमा आइसक्यो, इलेक्ट्रिसिटी जेनेरेट गर्यो भने त्यसलाई चाहिँ 50% ट्याक्स फर्स्ट 10 इयर्समा नो ट्याक्स, तपाईँको इन्कम ट्याक्स एक्जाम्सन फर द फर्स्ट 10 इयर्स
अनि त्यसपछि 50% ट्याक्स दिने नेक्स्ट 5 इयर्स। नेक्स्ट 5 इयर्समा चाहिँ 50% ट्याक्स डिडक्सन ट्याक्समा चाहिँ तपाईँको रिबेट छ। अनि त्यसपछि तपाईँको पेट्रोकेमिकल एक्सप्लोरेसन इन्डस्ट्रीलाई त्यही अनुसारको चाहिँ यहाँ 75 चैत्रसम्म हुने कमर्सियल अपरेसन गरिसक्ने इन्डस्ट्रीलाई चाहिँ फर्स्ट 7 इयर्ससम्म चाहिँ ट्याक्स एक्जम्सन। त्यसपछिको 50% चाहिँ नेक्स्ट 3 इयर्स, पहिलो 7 वर्ष एक्जम्सन। त्यसपछि बाँकी चाहिँ एडिसनल 3 वर्षको लागि चाहिँ 50% रिबेट छ। अनि त्यसपछि यो चाहिँ त्यो फेसिलिटी कन्सेसनकै सँग रिलेटेड क्वेसन छ। त्यसपछि अर्को के छ, नेक्स्ट क्वेसन, डिस्कस द प्रोब्लम रिगार्डिङ क्लासिफिकेसन अफ यूनिवर्सिटी भेरियस फिक्स एसेट एन्ड नेचर सेक्टर। अघि हामीले कुरा गरेका थियौँ क्लासिफिकेसन, जुन धेरै इम्पोर्टेन्ट थियो। यहाँ डिसेम्बर 2018 मा आइसकेको छ त्यो क्वेसन, 7 मार्क्समा आएको छ। जुन फिक्स एसेट क्यापिटलको आधारमा चाहिँ क्लासिफिकेसन गरिएको छ त्यो। अब यो चाहिँ नहेरौँ किनकि यो इन्कम यो आइए 2073 अनुसारको एन्सर हो, जुन 2076 अनुसारले हामीले त्यो रिभिजन किटमा गरिसकेका छौँ। र फिक्स एसेटको साइज अनुसारले 15, 50, 15देखि 50, 50भन्दा माथि, यसरी चाहिँ स्मल, मिडियम, बिग, लार्ज यिनीहरू चाहिँ गरेको छ, क्लासिफिकेसन गरेको छ। त्यसपछि क्लासिफिकेसन अन द बेसिस अफ नेचर अफ प्रोडक्सन अफ गुड्स, जुन हामीले अघि 8वटा छ भन्ने कुरा गऱ्यौँ। एनर्जी, म्यानुफ्याक्चरिङ, प्रोडक्सन, एग्रो टुरिज्म, इन्फर्मेसन सर्भिस हो। यो कुराहरू जुन रिभिजनमा अघि भइसकेको छ, यो क्वेसनहरू हो। त्यसपछि छ पुरानो क्वेसन, दुईचोटि रिपोर्ट भएको रहेछ। के छ भन्दाखेरि इज द अपोइन्टमेन्ट इन्जिनियरिङ कम्पनी इन्डस्ट्री अन्डर द के छ पोटेन्सियल बनेपा नेपाल इन्जिनियरिङ हेज बिन हायर्ड बाई द कम्पनी फर द पिरियड। यो चाहिँ तपाईँको के अरे युएसटी यो अलाउन्सहरू पनि दिएको छ। पक्कै पनि यो क्वेसन तपाईँको इन्डस्ट्रियल ह्युमन रिसोर्स अथवा इन्डस्ट्रियल म्यान पावर, जसमा चाहिँ 75% मात्रै एक्सपोर्ट गर्न मिल्ने अनि 5 वर्षको लागि मात्रै एप्रुभल दिने, लेबर पर्मिट दिने कुराहरू थियो। हो त्यहीसँग रिलेटेड क्वेसन छ तपाईँको चाहिँ पहिलो 5 वर्ष एडिसनल 2 वर्ष पनि गर्न सक्छ। त्यसपछि फरेन एक्सचेन्ज कन्भर्टेबल फरेन करेन्सी कति पैसा भएर लिएर जान सक्छ, 75% लिएर जान सक्छ। यो क्वेसनहरू आएको छ, यो सजिलै छ। त्यसै अर्को एक्सप्लेन द प्रोसेस अफ सिकिङ पर्मिसन अब्टेनिङ रेजिस्ट्रेसन इस्टाब्लिसमेन्ट अफ द मिडियम स्केल इन्डस्ट्री। जुन मिडियम इन्डस्ट्री छ त्यसलाई चाहिँ कहाँ गएर दर्ता गर्ने, कसरी गर्ने भन्ने पनि एकदमै इम्पोर्टेन्ट छ। यो धेरैचोटि रिपिट भइसकेको क्वेसन रहेछ, 3-4 चोटि रिपिट भएको क्वेसन रहेछ। यसमा चाहिँ तपाईँले जुन अघि हामीले रेजिस्ट्रेसन प्रोसेस सबै भन्यौँ, जुन EIA गर्नुपर्छ, डिपार्टमेन्ट अफ स्मल कटेज इन्डस्ट्रीमा एप्लाई गर्नुपर्छ। त्यसपछि इन्फर्मेसन दिनुपर्छ कमर्सियल अपरेसनको, यदि भएन भने एक्सटेन्सनको लागि एप्लिकेसन दिनुपर्छ भन्ने कुराहरू सबै जति पनि कुराहरू हामीले अघि डिस्कसन गऱ्यौँ पर्मिसन चाहिने कुराहरूमा। यसमा चाहिँ त्यो प्रोसिजरहरू लेख्नुपर्ने खाले क्वेसन सोधिएको छ। र यसमा रेजिस्ट्रेसन एप्लिकेसन रेजिस्ट्रेसन के गर्ने, सब्मिट के गर्ने, बोर्डले चाहिँ कति दिनमा चाहिँ एप्रुभल दिन्छ, 15 कति दिनमा चाहिँ डिसिजन दिन्छ भन्ने कुराहरू यो 2073 को बेस्ड अन एन्सर छ। त्यसले यसलाई नहेर्नु होला, मैले क्वेसन यस्तो आउँदो रहेछ भनेर मात्रै देखाएको हो। तपाईँले 2076 अनुसारले चाहिँ एन्सर लेख्नुपर्ने हुन्छ। त्यसपछि जाउँ नेक्स्ट क्वेसनमा। सेक्सन 8 अफ द यो चाहिँ पुरानो क्वेसन रहेछ। द टाइप्स अफ फिक्स एसेट डिफाइन्स द टाइप्स अफ फिक्स एसेट। जुन हामीले अघि पर्मानेन्ट क्यापिटलको कुरा गरेका थियौँ, मेसिन मिन्स अफ ट्रान्सपोर्टेसन, कम्युनिकेसन इक्विपमेन्ट, इलेक्ट्रिसिटी, फिजिकल इन्फ्रास्ट्रक्चर एबभ द ल्यान्ड, अफिस फ्याक्ट्री बिल्डिङ, गोडाउन, रेसिडेन्सियल बिल्डिङ, सबै कुराहरू जुन पर्मानेन्ट क्यापिटल के पर्छ त भन्ने कुराहरू सबै कुराहरू सोधेको छ। र यसमा चाहिँ हाउएभर एक्सपेन्सिभ इन्कम प्रायर टु इस्टाब्लिसमेन्ट, जुन अघि हामीले कुरा गरेका थियौँ, इन्डस्ट्री इस्टाब्लिस हुनुभन्दा अगाडिका एक्सपेन्सहरू, यो चाहिँ क्यापिटलाइज एक्सपेन्डिचरहरू, यिनीहरू पनि पर्मानेन्ट क्यापिटलमा चाहिँ इन्क्लुड हुन्छ। जुन टेक्निकल सुपरभिजन, कन्सल्टेन्सी, इन्भेस्टमेन्ट, यो कस्टहरू। त्यसपछि अर्को क्वेसन छ, मिस्टर फ्यामिलियर स्टेट अफ निचे अल्कोहल फ्याक्ट्री इन जुम्ला रिमोट एनेक्सर 3 ड्यू टु एभाइलेबिलिटी अफ भेरियस वाइल्ड फ्रुट्स एडभाइस वेदर द पर्मिसन वुड बी। भनेपछि पर्मिसन चाहिन्छ कि चाहिँदैन यो चाहिँ जुम्लामा उगाउनलाई, जुम्लामा इस्टाब्लिस गर्नलाई भन्ने कुरा छ। अब यसमा चाहिँ जुन 12मा नि क्वेसन सोधिएको थियो, यो चाहिँ एनेक्सर 1 मा पर्ने भएकोले एनेक्सर 1 हेन्स इट रिक्वायर्स भनेको तपाईँको अल्कोहल बेस्ड इन्डस्ट्री छ र यो एनेक्सर 1 अहिलेको 2076 मा नि एनेक्सर 1 मै परेको छ, त्यसैले यसलाई चाहिँ पर्मिसन चाहिन्छ भनेर एन्सर लेख्नु पर्यो तपाईँले। त्यसपछि नेक्स्ट छ चेवाङ लामा वान्ट्स टु इस्टाब्लिस पश्चिमा इन्डस्ट्री इन बारगाउँ, इट इज इन्डस्ट्री विच इज मेन्सन एनेक्सर 1, यसलाई पर्मिसन चाहियो।
सुड बी रेजिस्टर्ड इन डिपार्टमेन्ट कटेज इन्डस्ट्रिज। अब यसलाई चाहिँ अब तपाईँको शेड्युल 1 भइसकेपछि तपाईँले डिपार्टमेन्ट अफ इन्डस्ट्रीमा एप्लाई गर्नैपर्छ भन्ने कुरा छ। इन्डस्ट्री रिक्वायरिङ पर्मिसन सुड फाइल एप्लिकेसन फर डिपार्टमेन्ट अफ इन्डस्ट्री एज पर इन्डस्ट्रियल इन्टरप्राइज एक्ट 2076। त्यसैले त्यो अनुसारले यसको चाहिँ एन्सर लेख्नु होला। यो पुरानो एक्ट अनुसारको प्रोभिजन अनुसारको छ। इन्डस्ट्रियल प्रमोसन बोर्ड अघि हामी कुरा गरेका थियौँ, धेरैचोटि रिपिट भइसकेको छ। यसको फर्मेसनदेखि लिएर जुन 17 जना मेम्बर हुन्छन् त्यसमा चाहिँ यो मान्छे पर्सनहरू हुन्छन् अनि उनीहरूको चाहिँ फङ्सन ड्युटिजहरू चाहिँ यो हो भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। यो चाहिँ बोर्ड मात्रै भन्यो भने तपाईँले फर्मेसन मात्रै तपाईँले कति मार्क्स एलोकेट गरे त्यो बेसिसमा एन्सर दिनु होला। 10 मार्क्समा आयो भने यसलाई फङ्सन ड्युटिजमा लेख्नुपर्छ। त्यसपछि छ जेनरली इट इज नो निड अफ लाइसेन्स सेटिङ अफ इन्डस्ट्री एक्सेप्टिङ स्पेसिफाइड इन्डस्ट्री एकोर्डिङली एप्लिकेसन फर इन्डस्ट्री बिलोङिङ स्पेसिफिक क्याटेगोरिज। ओके यो के छ रिसिभ फ्रम द कन्सर्न अथोरिटी वाट इज रेमेडी एभाइलेबल टु द भनेपछि तपाईँले यो क्वेसन के छ भन्दाखेरि तपाईँले एप्लाई गर्नुभयो तर रजिस्ट्रिङ अथोरिटीले वास्तै गरेन के गरेन। अब तपाईँलाई चाहिँ के गर्न सक्नुहुन्छ भन्ने छ। अब जस्तै हाम्रो अहिलेको अनुसार के छ भने डिसिजन भएन भने रजिस्ट्रेसन नगर्ने भयो भने 5 दिनभित्रमा डिसिजन दिनुपर्छ, 30 दिनभित्र रिप्लाई दिनुपर्छ भन्ने प्रोभिजनहरू थियो जुन हामीले अघि डिस्कस गरेर त्यो कुराहरू छ। त्यसैले यो एकदम मलाई क्रिएटिभ लागेको क्वेसन, यो राम्रो छ। यो चाहिँ के छ भन्दा ए लिमिटेड प्रोभाइड विशेष सेट अफ सिक्रेट मेकिङ इन्डस्ट्री। अब यो भन्नु सेड्युल 1 मा परिहाल्यो। द कम्पनी वान्स द फलोइङ स्टेप्स फर रेजिस्ट्रेसन भनेको यसलाई पहिला त पर्मिसन चाहियो, डिपार्टमेन्ट अफ इन्डस्ट्रीमा एप्लाई गर्नु पऱ्यो, डिओआईमा एप्लाई गर्नु पऱ्यो। त्यसपछि यसको क्यापिटल 34 मिलियन छ। 34 मिलियन भनेको 3 करोड समथिङ हुन्छ। 3 करोड भनेको तपाईँको 15 करोडभित्रै पऱ्यो। त्यसपछि स्मल कटेजमै भित्र पऱ्यो। तर स्मल कटेजभित्र परे पनि डिपार्टमेन्ट अफ इन्डस्ट्रीमै एप्लाई गर्नु पऱ्यो किनकि यो सिगरेट मेकिङ इन्डस्ट्री हो है। यो यस्तो खाले क्वेसन दिन सक्छ। एसेटको दिएर क्यापिटल यो इन्भेस्टमेन्ट छ, यो अनुसारले चाहिँ कहाँ रेजिस्टर गर्नु के गर्ने हो त्यो प्रोसेस लेख्न सोध्न सक्ने छ क्वेसनमा। त्यसपछि अर्को क्वेसन छ नेछा सल्यान हाइड्रो पावर जुन यो अघिको क्वेसन रिपिटेड क्वेसन जुन हामीले माथि चाहिँ हाइड्रो पावरको कन्सेसनहरूको कुरा गरेका थियौँ त्यो चाहिँ कन्सेसन अनि त्यसपछि क्यापिटलको अनुसारको कन्सेसनहरू जुन माथिकै क्वेसन छ। यो 2017 मा 6 मार्क्सको लागि आएको छ। र त्यसपछि अर्को भनेको मेन्सन द फङ्सन ड्युटिज अफ इन्डस्ट्रियल प्रमोसन बोर्ड। यो क्वेसन पनि इम्पोर्टेन्ट छ। तपाईँको इन्डस्ट्रियल प्रमोसन बोर्डको फङ्सनहरू 5 मार्क्सको लागि आएको छ। फर्मेसन फङ्सन दुईटै इम्पोर्टेन्ट छ। तपाईँले हेर्नु होला पोलिसी बनाउने, रिकमेन्डेसन गर्ने, तपाईँको कन्सेसन दिने, ग्रिभेन्स ह्यान्डलिङ गर्ने, डिसिसन गर्ने, रिजल्भ इन्डस्ट्रीको प्रब्लमहरू रिजल्भ गर्ने, डाइरेक्सन दिने, अल्टरेसन तपाईँको क्लासिफिकेसनहरूमा अल्टरेसन गर्ने त्यो दिने, तपाईँको स्टडी रिसर्चहरू गर्ने, फरेन इन्भेस्टमेन्टको चाहिँ नेसेसिटी कुराहरू कामहरू गर्ने, गभर्मेन्टलाई चाहिँ इन्फर्मेसन 3टै लेभलको गभर्मेन्टलाई चाहिँ इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्ने, कोअर्डिनेट गर्ने, इन्डस्ट्रियलाइजेसनमा हेल्प गर्ने सबै छ है। तपाईँले हेर्नु होला यसमा। त्यसपछि वाट इज द फङ्सन ड्युटिज पावर छ वन विन्डो कमिटीको फङ्सन ड्युटिज पावर 5 मार्क्समा आएको छ जुन अघि हामीले गऱ्यौँ, जुन हामीले अघि चाहिँ डिस्कस पनि गरेको थियो। रिभिजन गर्दाखेरि तपाईँको रेजिस्ट्रेसन गर्ने, फेसिलिटी एक्जाम्सनहरू प्रोभाइड गर्ने जस्ता कुराहरू धेरै थिए, यो पनि इम्पोर्टेन्ट छ। त्यसपछि गभर्मेन्ट क्यान डिक्लेयर सिक इन्डस्ट्रीको बारेमा चाहिँ क्वेसन आएको छ। यो पनि धेरै इम्पोर्टेन्ट छ, धेरैचोटि रिपिट भइसकेको छ। सिक इन्डस्ट्री कसलाई भनिन्छ, सिक इन्डस्ट्रीको एक्जाम्सनहरू के फेसिलिटिजहरू के प्रोभाइड गरिन्छ त्यो कुराहरू लेख्नुपर्ने हुन्छ। त्यसपछि अर्को क्वेसन वाट डु अन्डरस्ट्यान्ड बाइ इन्डस्ट्रिज अफ नेसनल प्रायोरिटी इन्डस्ट्री छ त्यो चाहिँ सेड्युल 2 अनुसार मलाई लाग्छ सेड्युल 2 मा छ। एनेक्जर 1 ओके एनेक्जर 1 मा छ नेसनल प्रायोरिटी इन्डस्ट्री। तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ एक्टमा कुन इन्डस्ट्री चाहिँ नेसनल प्रायोरिटी चाहिँ इन्डस्ट्रीहरू हुन् भन्ने, जसमा इनर्जी, एग्रो, कन्स्ट्रक्सन, एक्सपोर्ट, मिनरल इन्डस्ट्री प्रोड्युसिङ क्लिङ्कर अनि त्यसपछि हस्पिटल, नर्सिङ होम, कटेज इन्डस्ट्री यो कुराहरू चाहिँ नेसनल प्रायोरिटी इन्डस्ट्रीमा पर्दछ। त्यसपछि अर्को क्वेसन छ डु हेभ फेल्ड टु इन्स्टल पोल्युसन कन्ट्रोल इक्विपमेन्ट इभन आफ्टर द एक्सपायरी अफ 6 months 3 months आफ्टर वाट आर द एक्सन टेकन अगेन्स्ट द इन्टाइटल टु अपिल अगेन्स्ट द अर्डर भनेको अब तपाईँले फाइन के लाग्छ, जस्तो कि हामीले फाइन पेनाल्टीको पनि कुरा गरेका थियौँ। इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट गरेर त्यो अनुसारको चाहिँ इन्भाइरोमेन्टल इम्प्याक्टलाई कम गर्ने इक्विपमेन्टहरू इन्स्टल गर्नुपर्छ भन्ने चाहिँ EIA को गाइडलाइन अनुसारले चाहिँ तपाईँले इन्स्टल गर्नु भएन भने
त्यसको लागि चाहिँ लाग्ने फाइनहरू के कस्तो छ जुन हामीले अघि नै डिस्कस गरेको थियौँ र त्यो फाइनहरूको अगेन्स्टमा चाहिँ अपिल गर्नु पऱ्यो भने कुन कुन एन्टिटीमा जाने कति कति दिनमा जाने त्यो कुराहरू चाहिँ तपाईँले यसमा लेख्नुपर्ने छ पनिसमेन्ट फाइन पेनल्टीको। अनि त्यसपछि व्हाट आर द टाइप्स अफ फन्ड जुन 19मा आएको थियो यो फन्डको बारेमा पनि जुन अहिले इन्डस्ट्रियल प्रमोसन डेभलपमेन्ट फन्ड भन्ने छ त्यसको सोर्सेसहरू एप्लिकेसनहरू जुन हामीले अघि डिस्कस गरेका थियौँ त्यो कुराहरू चाहिँ यसमा लेख्नुपर्ने छ। यो चाहिँ 5 मार्क्सको लागि आएको छ र यति नै हुन् हाम्रो पास्ट क्वेसनहरू पनि डिस्कसन मलाई लाग्छ लगभग सकिएको छ। पक्कै पनि तपाईँले चाहिँ यो रिभिजन क्लास चाहिँ अब सकिएको छ। साथीहरू यो मेरो रिभिजन भिडियो कस्तो लाग्यो कृपया आफ्नो फिडब्याकहरू तल कमेन्ट बक्समा दिनुहोला र यसलाई लाइक सब्सक्राइब र सेयर गरेर धेरैभन्दा धेरै साथीहरूमा पुर्याइदिनु होला। तपाईँहरूको इक्जामको लागि बेस्ट अफ लक भन्दै आजको लागि बाई बाई।